जनार्दन शर्मालाई आगामी आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानको प्रति सभा समक्ष टेबल गर्न समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदयको अनुमतिले आगामी आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानको प्रति यस सम्मानित सभा समक्ष टेबल गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, आगामी आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गर्न मिति 2079 जेठ 17 र 18 गतेका दिनहरू र माननीय अर्थमन्त्रीबाट जवाफका लागि मिति 2079 जेठ 18 गतेको दिन निर्धारण गरिएको बेहोरा जानकारी गराउँदछु। उत्तम सीमा पुनरावलोकन गरी रु 2 करोड कायम गरिनेछ। वैदेशिक लगानी आकर्षित गर्न रु 10 करोडसम्मको वैदेशिक लगानीको स्वीकृति स्वचालित प्रणालीबाट हुने व्यवस्था मिलाइनेछ। ठूला लगानीकर्ताहरूले विद्युतीय माध्यमबाट प्रत्यक्ष वैदेशिक लगानी स्वीकृतिको माग गरेमा पूर्व तयारीका कार्य सम्पन्न गर्ने गरी 7 दिनभित्र प्रारम्भिक स्वीकृति प्रदान गर्ने व्यवस्था मिलाइनेछ। लगानी स्वीकृति र उद्योग सञ्चालन सम्बन्धी बाँकी प्रक्रिया 6 महिनाभित्र पूरा गरिसक्नुपर्ने व्यवस्था मिलाइनेछ। सर्जकहरूको बौद्धिक सम्पत्ति एवं प्रतिलिपि अधिकारको संरक्षण गरिनेछ। बौद्धिक सम्पत्तिको चोरी तथा प्रतिलिपि अधिकार उल्लङ्घन गर्ने उपरको कारबाही प्रक्रियालाई प्रभावकारी बनाइनेछ। आयात प्रतिस्थापन तथा निर्यात प्रवर्तन। निरन्तर बढिरहेको आयातले वैदेशिक मुद्राको सञ्चितिमा हरास, चालू खाता तथा शोधान्तर घाटा बढ्न गई अर्थतन्त्रमा चाप सिर्जना भएको छ। स्वदेशमा उत्पादन, उपभोग र निर्यात समेतको प्रचुर सम्भावना भएको कृषि, उद्योग र जलविद्युत तथा सेवा क्षेत्रको प्रवर्धन गरी आयात प्रतिस्थापन र निर्यात वृद्धि गरिनेछ। नेपालमा आयात हुने प्रमुख वस्तुहरूको गुणस्तरको मापदण्ड बनाई लागू गरिनेछ। अदुवा, अलैँची, जडीबुटी लगायतका तुलनात्मक लाभ भएका वस्तुहरू तयारी रूपमा प्रशोधन तथा ब्रान्डिङ गरी निकासी गर्न त्यस्ता वस्तुको पकेट क्षेत्रमा प्रशोधन उद्योग खोल्न थप सहुलियत प्रदान गरिनेछ। नेपाल एकीकृत व्यापार रणनीति र व्यापार घाटा न्यूनीकरण रणनीतिक कार्ययोजना परिमार्जन सहित कार्यान्वयन गर्नेछ। मित्र राष्ट्र चीनसँग भएको पारवहन सम्झौता बमोजिम उपलब्ध नाका तथा बन्दरगाह उपयोग गर्दै तेस्रो मुलुकसम्मको पहुँचलाई थप सहज बनाई अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन गरिनेछ। वैदेशिक व्यापारको लागत कम गर्न व्यापार पूर्वाधारको विकासमा जोड दिइनेछ। व्यापार लजिस्टिक नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। उच्च निर्यात सम्भावना भएका क्लिङ्कर, सिमेन्ट, स्टिल, फुटवेयर, प्रशोधित पानी लगायतका वस्तुहरू र सूचना प्रविधिमा आधारित सेवा तथा बिजनेस प्रोसेसिङ आउटसोर्सिङ जस्ता सेवाहरू पहिचान गरी निर्यात प्रवर्धन गरिनेछ। यस्ता वस्तुको निर्यातमा 8% नगद अनुदान दिने व्यवस्था मिलाएको छु। मुलुकमा औद्योगिक क्षेत्रको विकास गर्न, वैदेशिक लगानी आकर्षण गर्न र उत्पादन वृद्धि एवं निर्यात प्रवर्धन गरी आयात प्रतिस्थापन गर्न योगदान पुग्ने गरी मासिक रु 10 करोडभन्दा बढीको विद्युत खपत गर्ने उद्योगलाई विद्युत महसुलमा 2 देखि 15% छुट दिने व्यवस्था मिलाएको छु। नेपाली निर्माण व्यवसायहरूलाई विदेशमा निर्माण व्यवसाय गर्न अनुमति प्रदान गर्ने कानुनी प्रबन्ध मिलाइनेछ। यसबाट सेवा निर्यातको थप अवसर सिर्जना हुने विश्वास लिएको छु। नेपालगञ्ज एकीकृत जाँच चौकीको निर्माण कार्य सम्पन्न गरिनेछ। भैरवा एकीकृत जाँच चौकी निर्माण कार्य प्रारम्भ गरिनेछ। कञ्चनपुरको चाँदनी, दोधारा, डोल्पाको तिन्जे, धो, मुस्ताङको कोरला र महोत्तरीको जलेश्वरमा सुक्खा बन्दरगाह निर्माणको सम्भाव्यता अध्ययन गरी निर्माण कार्य अगाडि बढाइनेछ। तुलनात्मक लाभ भएका स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनको ब्रान्डिङ एवं बजार पहुँच वृद्धिका कार्यक्रम सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्षमा अन्तर्राष्ट्रिय व्यापार मेला आयोजना गर्नुका साथै अन्तर्राष्ट्रिय व्यापार प्रदर्शनी केन्द्रको निर्माण कार्य प्रारम्भ गरिनेछ। नेपाली हस्तकलाको बिक्री प्रवर्धन गर्न भिरकुटी मण्डप, खुला बजार क्षेत्रमा रहेका पसलहरूमा हस्तकला प्रदर्शनी तथा बिक्री कक्ष स्थापना गर्नुपर्ने प्रबन्ध मिलाइनेछ। नेपालबाट निकासी हुने वस्तुहरूको सहज निकासीको लागि गुणस्तर परीक्षण गर्न विद्यमान प्रयोगशालालाई अन्तर्राष्ट्रिय स्तरको प्रयोगशालाका रूपमा स्तर उन्नति गरिनेछ। कृषि, वन तथा खानीजन्य कच्चा पदार्थलाई समावेश गरी औद्योगिक प्रशोधन श्रृङ्खलामा खेतदेखि कारखाना एकीकृत नमुना कार्यक्रम कार्यान्वयन गरिनेछ। निजी क्षेत्र प्रवर्धन। निजी क्षेत्रलाई आर्थिक वृद्धिको इन्जिनको रूपमा स्थापित गरिनेछ।
निजी क्षेत्रको लगानी, उद्यमशीलता र अनुभवलाई मुलुकको आर्थिक विकासमा परिचालन गर्न व्यवसाय मैत्री वातावरण निर्माण गरिनेछ। कानुन तथा कर प्रणालीमा सुधार र पूर्वाधार सुविधा उपलब्ध गराई उद्योग व्यवसाय गर्न लाग्ने समय र लागत घटाइनेछ। उत्पादनमूलक उद्योग स्थापना र सञ्चालनमा प्रोत्साहन गर्दै औद्योगिक विकासको लागि वैदेशिक लगानी प्रवर्धन गरिनेछ। निर्माणाधीन औद्योगिक क्षेत्र र औद्योगिक ग्रामहरूको निर्माण कार्य समय सीमाभित्रै सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। निजी क्षेत्रका रुग्ण उद्योगहरूलाई सञ्चालनमा ल्याउन उत्प्रेरित गरिनेछ। वैदेशिक लगानी आकर्षित गर्न सम्भावित मुलुकहरूसँग द्विपक्षीय समझदारी एवं दोहोरो करमुक्ति सम्झौता गरिनेछ। संयुक्त उपक्रम वा अन्य उपयुक्त माध्यमबाट बढी वैदेशिक लगानी भित्र्याउने व्यक्ति वा उद्यमीहरूलाई राज्यको तर्फबाट विशेष सम्मान एवं सुविधा प्रदान गर्ने व्यवस्था मिलाएको छु। निजी क्षेत्रलाई 100 भन्दा बढी युनिट रहने अपार्टमेन्टहरूको बढीमा 20% युनिट विदेशी नागरिकलाई विदेशी मुद्रामा बिक्री गर्न अनुमति दिने गरी कानुनी व्यवस्था गरिनेछ। उद्योग व्यवसाय वा प्रतिष्ठानको नाममा रहेको हदबन्दीभन्दा बढी जग्गा धितो राखी कर्जा लिन, व्यवसाय टाटपल्टेमा बिक्री गरी सरकारी राजस्व तिर्न र बैंक तथा वित्तीय संस्थाको कर्जा भुक्तानी गर्न पाउने व्यवस्था गर्नेछ। आपूर्ति व्यवस्थापन भारतको सिलगढीदेखि झापाको चारआलीसम्म पेट्रोलियम पाइपलाइन निर्माण र अमलेखगञ्जदेखि लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तार कार्य प्रारम्भ गरिनेछ। घरायसी र व्यापारिक प्रयोजनको लागि प्रयोग हुने एलपी ग्यासको वितरण प्रणाली पुनरावलोकन गरिनेछ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको पुनर्संरचना गरी प्रदेश र स्थानीय सरकारको शेयर लगानीसहित प्रदेश र स्थानीय तहमा कृषि उपज खरिद बिक्रीको कार्य समेत गर्ने गरी शाखा विस्तार गरिनेछ। उपभोक्ता हित प्रवर्धन गर्न बजार अनुगमन प्रणालीलाई थप क्रियाशील बनाई स्वच्छ र प्रतिस्पर्धी बजार विकास गरिनेछ। दुर्गम क्षेत्रमा खाद्य सुरक्षाको लागि खाद्य भण्डार निर्माण एवं खाद्यान्न तथा आयोडिनयुक्त नुन ढुवानी अनुदान कार्यक्रमलाई निरन्तरता दिएको छु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको लागि रु 10 अर्ब 48 करोड विनियोजन गरेको छु। पर्यटन नेपालको विशिष्टता, प्राकृतिक सौन्दर्य, संस्कृति र सभ्यतालाई विश्व पर्यटन बजारमा प्रवर्धन गरी पर्यटन क्षेत्रलाई आय आर्जन र समृद्धिको आधारको रूपमा स्थापित गरिनेछ। आगामी वर्ष थप 10 लाख पर्यटक भित्र्याउने गरी कार्यक्रम सञ्चालन गरिनेछ। नेपालको भौगोलिक विविधता र विकटतालाई पृथक र नवीन पर्यटकीय थलोको रूपमा विकास गरी नयाँ पुस्तालाई नेपाल भ्रमणको लागि आकर्षित गर्नेछ। दिगो विकास तथा वातावरण संरक्षणतर्फ संवेदनशील हुँदै उच्च मूल्यका हरित पर्यटन तथा पर्यापर्यटन प्रवर्धन गरिनेछ। लिम्बू, राई, थारू, गुरुङ, कुमाल, मगर, हायु, राजवंशी लगायतका जनजातिका मुख्य थलो, सांस्कृतिक रूपमा मिथिला क्षेत्र, आधुनिकताले नछोएका गाउँहरू र ग्रामीण जीवन, विशेष प्राकृतिक स्थल तथा भिन्न प्रकारको संस्कृति एवं रहनसहन भएका क्षेत्रलाई आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। कोभिड-19 महामारीबाट प्रभावित होटेल तथा पर्यटन क्षेत्र सम्बद्ध व्यवसायको आर्थिक वर्ष 2079-80 को वार्षिक इजाजत र नवीकरण दस्तुर छुट दिने व्यवस्था मिलाएको छु। पर्यटन क्षेत्रको पुनरुत्थानको लागि प्रवाह हुने सहुलियतपूर्ण कर्जालाई निरन्तरता दिएको छु। होटेल व्यवसायलाई नेपालमा उत्पादित खाद्यान्न, माछामासु, तरकारी लगायतका वस्तुहरू प्रयोग गर्न उत्प्रेरित गर्नेछ। ऐतिहासिक तथा पुरातात्विक स्थलहरूको उत्खनन कार्यलाई निरन्तरता दिइनेछ। भूकम्पबाट क्षतिग्रस्त पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणको कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्न रु 2 अर्ब विनियोजन गरेको छु। पर्यटकीय पूर्वाधार विकासमा निजी क्षेत्रको लगानी आकर्षित गर्नेछ। प्रदेश सरकार र निजी क्षेत्रको सहकार्यमा पहाडी तथा हिमाली क्षेत्रमा मनोरञ्जनात्मक तथा साहसिक पर्यटनको लागि हिल स्टेसनहरू विकास गर्न प्रोत्साहन गरिनेछ। स्थानीय तहको लागत साझेदारीमा 216 स्थानमा सञ्चालित पर्यटन पूर्वाधार विकास कार्यक्रमको लागि रु 90 करोड विनियोजन गरेको छु। आरोहणका लागि खुल्ला गरिएका हिमालहरूको आधार शिविरसम्म जाने पदमार्गको स्तरोन्नति गरिनेछ। पदमार्गमा सञ्चार सुविधाको पहुँच विस्तार गर्न बजेट व्यवस्था गरेको छु। उच्च हिमाली क्षेत्रमा पूर्वदेखि पश्चिमसम्म फैलिएको ग्रेट हिमालयन ट्रेलको निर्माणका लागि रु 33 करोड विनियोजन गरेको छु। छिमेकी मुलुक भारत र चीनबाट पर्यटक आगमन वृद्धि गर्न सीमावर्ती सहर, ठुला सहर र शैक्षिक संस्थाहरूमा पर्यटन मेला तथा रोड सो जस्ता विशेष कार्यक्रमहरू नेपाल पर्यटन बोर्ड मार्फत सञ्चालन गरिनेछ। सगरमाथा क्षेत्रमा पर्वतारोहण अनुसन्धान केन्द्र र शेर्पाहरूको साहसिक पहिचान झल्किने सङ्ग्रहालय स्थापना गर्नेछ। 500
भन्दा पुराना हिमाली गुम्बाहरूको संरक्षणको लागि हिमाली गुम्बा संरक्षण कार्यक्रम सञ्चालन गर्नेछ। काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा एक नेवा सङ्ग्रहालय स्थापना गर्नुका साथै पोखरामा गुरुङ मौलिक संस्कृति संरक्षण गुरु योजना कार्यान्वयन गर्न सहयोग गरिनेछ। प्रमुख पर्यटकीय गन्तव्यहरूको यात्रा सहज बनाउन मुगु, मनाङ, मुस्ताङ र सोलुखुम्बु जस्ता पर्यटकीय क्षेत्रको सडक स्तरोन्नतिको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। पर्यटकीय गन्तव्यहरूमा खानेपानी, शौचालय, सरसफाई, ढल व्यवस्थापन, साइकल लेन, निःशुल्क इन्टरनेट लगायतको सुविधा उपलब्ध गराउने प्रबन्ध गरेको छु। सगरमाथा क्षेत्रसम्म जाने हालको मार्गलाई सुधार गर्नुका साथै निजी क्षेत्र मार्फत चतरा सगरमाथा द्रुत मार्ग निर्माण गरी 2 घण्टामा सगरमाथा क्षेत्रमा पुगी सगरमाथा अवलोकन गर्न सक्ने गरी पूर्वाधार निर्माण गरिनेछ। मुक्तिनाथ र उपल्लो मुस्ताङलाई जोड्ने सडक स्तरोन्नति गरिनेछ। बिरेठाँटी मुक्तिनाथ केबल कार पूर्वाधार तथा तयार गर्न निजी क्षेत्रलाई सहजीकरण गरिनेछ। सांस्कृतिक, धार्मिक, साहसिक, कृषि, स्वास्थ्य तथा खेल पर्यटक आकर्षित गर्न कार्यक्रमहरू सञ्चालन गर्नेछ। नेपालका महत्त्वपूर्ण धामहरू, मठ मन्दिर तथा मूर्तिहरू एकै ठाउँमा अवलोकन गर्न प्रतिरूप सङ्ग्रहालय निर्माण गरिनेछ। कीर्तिपुरमा अवस्थित जनजाति सङ्ग्रहालय विस्तार गरिनेछ। नेपालको ऐतिहासिक शासकीय सङ्ग्रहालय स्थापना गरिनेछ। मधेसको जनकपुर र सिमरनगौड तथा कर्णालीको रारा, हुम्ला, सेफोक्सन्डो, छायानाथ, लिमी र सुदूरपश्चिमका 7 देवीहरू डिलासैन, निङ्लासैन, मेलौली, शैलेश्वरी, बडीमालिका, उग्रतारा, त्रिपुरा सुन्दरीलाई पर्यटकीय स्थलको रूपमा प्रबन्धन गरिनेछ। पर्यटन क्षेत्रको लागि रु 9 अर्ब 38 करोड विनियोजन गरेको छु। हवाई पूर्वाधार, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि ढाँचा निर्माण गरी लगानी बोर्ड नेपाल मार्फत आयोजना विकास कार्य अगाडि बढाइनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याइनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चापलाई व्यवस्थित गर्न ट्याक्सीवे थप र दोस्रो टर्मिनल भवन निर्माणका लागि रु 2 अर्ब 20 करोड विनियोजन गरेको छु। हवाई तथा यात्रु चापको विश्लेषणको आधारमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दोस्रो टर्मिनल भवन निर्माण कार्य अगाडि बढाइनेछ। धनगढी विमानस्थललाई स्तरोन्नति गरी क्षेत्रीय विमानस्थलको रूपमा विकास गर्न सम्भाव्यता अध्ययन गरिनेछ। सुर्खेतको रामघाटमा प्रादेशिक विमानस्थल निर्माणको कार्य अगाडि बढाइनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणको पुनर्संरचना गरी सेवा प्रदायक र नियामकको रूपमा छुट्टा छुट्टै निकाय स्थापना गर्नेछ। आन्तरिक हवाई सेवाको गुणस्तर अभिवृद्धि गर्न र पहुँच विस्तार गर्न डडेलधुरा, बागलुङको बलेवा, दाङ, टरीगाउँ, टिकापुर, चौधारी लगायतका विमानस्थलको स्तरोन्नति गर्नेछ। यसैगरी उदयपुर विमानस्थलको निर्माण कार्य प्रारम्भ गर्नेछ। हवाई पूर्वाधार विकासका लागि रु 12 अर्ब 24 करोड विनियोजन गरेको छु। भूमि व्यवस्था, वैज्ञानिक भूमि सुधार योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। भूमिको समुचित उपयोग गर्न सङ्घीय भू उपयोग योजना कार्यान्वयन गरिनेछ। कृषियोग्य जमिन अन्य प्रयोजनमा प्रयोग गर्न निरुत्साहित गरिनेछ। प्रदेश र स्थानीय तहमा भू उपयोग योजना तर्जुमा गर्न आवश्यक प्राविधिक सहयोग उपलब्ध गराइनेछ। भूमिहीन, दलित, सुकुम्बासी एवं अवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने कार्यलाई राष्ट्रिय भूमि आयोग मार्फत प्राथमिकताका साथ अघि बढाइनेछ। जग्गाधनी प्रमाण पूर्जा वितरण कार्यलाई निरन्तरता दिई थप 300 स्थानीय तहका 5 लाख परिवारलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गर्नेछ। पुनर्स्थापना कार्यक्रम अन्तर्गतको सुविधा पाउन बाँकी मुक्त कमैया, मुक्त हलिया, कमलरी तथा हरुवा चरुवाको पुनर्स्थापना गरी जीविकोपार्जन, रोजगारी सिर्जना र क्षमता विकासका कार्यक्रमहरू आबद्ध गरिनेछ। स्थानीय तहमा गरिब तथा सीमान्तकृत समुदायलाई कृषिमा आधारित एकीकृत उत्पादन मार्फत आर्थिक क्रियाकलापमा आबद्ध गरी स्थानीय स्तरमा थप रोजगारी सिर्जना गरिनेछ। स्थानीय सरकारको सहजीकरणमा चक्लाबन्दी, सामूहिक खेती, सहकारी खेती जस्ता कार्यक्रम सञ्चालन गर्दा अति विपन्न, गरिब, भूमिहीन, दलित, सीमान्तकृत र उद्यमशील युवाहरूलाई प्राथमिकता दिइनेछ। सरकारी, सार्वजनिक, सामुदायिक र गुठी जग्गाको संरक्षण र व्यवस्थापनको लागि नक्सासहितको विस्तृत डिजिटल अभिलेख तयार गरी सम्बन्धित स्थानीय तहलाई हस्तान्तरण गरिनेछ। आगामी आर्थिक वर्ष 126 नापी कार्यालयहरूमा भू सूचना प्रविधिमा आधारित अनलाइन सेवा प्रवाह प्रणाली कार्यान्वयनमा ल्याइनेछ। भू सूचना अभिलेख व्यवस्थापन प्रणालीलाई स्तरोन्नति गर्दै मालपोत कार्यालयबाट प्रदान हुने सेवालाई एकीकृत रूपमा प्रवाह गर्नेछ। घर जग्गाको मूल्याङ्कन प्रणालीलाई व्यावहारिक बनाई एकरूपता प्रदान गर्न भौगोलिक सूचना प्रणालीमा आधारित एकीकृत घर जग्गा मूल्याङ्कन प्रणाली विकास गरी सबै सरकारवालाहरूले सोही
मूल्याङ्कन प्रणाली अनिवार्य रूपमा प्रचलनमा ल्याउने व्यवस्था मिलाइनेछ। नाप जाँच गर्न छुट भएका गाउँ ब्लक जग्गा र दर्ता हुन छुट भएका सोबासी बेनिस्सा लगायत जग्गाको नाप जाँच दर्ता गरी दशकौँदेखि स्वामित्वबाट वञ्चित रहेका घर परिवारलाई जग्गा धनी दर्ता प्रमाण पूर्जा उपलब्ध गराइनेछ। घर जग्गा कारोबारलाई व्यवस्थित र पारदर्शी बनाउन आधिकारिक निकायबाट अनुमति प्राप्त व्यक्ति र कम्पनीले मात्र घर जग्गा कारोबार गर्न पाउने आवश्यक प्रबन्ध गरिनेछ। आगामी आर्थिक वर्षदेखि महानगरपालिका र उपमहानगरपालिकामा सो व्यवस्था कार्यान्वयन गरी क्रमशः सबै स्थानीय तहमा लागू गरिनेछ। सहकारी तथा गरिबी निवारण भूमिहीन गरिब घरबारविहीनहरूलाई आवास सुविधा, सिपविहीनहरूलाई सिप, बेरोजगारहरूलाई रोजगार र गुणस्तरीय स्वास्थ्य शिक्षासहित प्रभावकारी सार्वजनिक सेवा प्रवाहका माध्यमबाट दिगो रूपमा गरिबी कम गरिनेछ। राज्य सुविधा परिचय पत्र वितरण कार्य सम्पन्न गरी गरिब घर परिवारको एकीकृत सूचनाको लागि गरिब घर परिवार सूचना प्रणालीको निर्माण गरिनेछ। गरिब लक्षित कार्यक्रमको प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। शहरी गरिबलाई रोजगार र स्वरोजगारको अवसर प्रदान गर्न क्षमता विकास र सिपमूलक तालिम प्रदान गर्नुका साथै निजहरूको लागि आधारभूत सुविधासहितको अपार्टमेन्ट निर्माण गर्ने व्यवस्था मिलाइनेछ। निरपेक्ष गरिबीको रेखामुनि रहेका दलित समुदायका श्रमयोग्य जनशक्तिलाई सिपमूलक तालिम दिई स्वरोजगार बनाउन परम्परागत पेसा ज्ञान सिपमा आधारित व्यवसायका अतिरिक्त अन्य व्यवसाय सञ्चालनका लागि प्रोत्साहन स्वरूप बिउ पुँजीसहित बिना धितो सहुलियत ऋण उपलब्ध गराइनेछ। सहकारीको मन्त्र आत्मनिर्भर अर्थतन्त्र भन्ने नारालाई सार्थक बनाई सहकारी क्षेत्रलाई मुलुकको आर्थिक विकासको महत्त्वपूर्ण क्षेत्रको रूपमा परिचालन गरिनेछ। सहकारी क्षेत्रको बचतलाई उद्यम विकास, उत्पादनमूलक क्षेत्र तथा रोजगारी सिर्जनामा परिचालित गर्न प्रोत्साहित गरिनेछ। सहकारीको कुल लगानीको कम्तीमा 50% रकम उत्पादनमूलक क्षेत्रमा परिचालन गर्नुपर्ने व्यवस्था मिलाइनेछ। सहकारी संस्थाले कम्तीमा एउटा स्वदेशी उत्पादनको खरिद बिक्री र बजारीकरणमा सहयोग गर्ने व्यवस्था मिलाइनेछ। कम्तीमा रु 20 करोड चुक्ता पुँजी रहने गरी कृषिजन्य उत्पादनमूलक उद्योग स्थापना गर्ने सहकारीलाई नेपाल सरकारले चुक्ता पुँजीको 5% रकम पुँजीगत अनुदान प्रदान गर्ने व्यवस्था मिलाएको छु। स्थानीय तहले सो पुँजी लगानी गरी कम्तीमा 300 स्थानीय किसानहरूको सहभागितामा कृषिजन्य उत्पादनमूलक उद्योग स्थापना गरेमा त्यस्ता उद्योगहरूमा आवश्यक मेसिनरी औजार खरिदमा 20% अनुदान प्रदान गर्ने व्यवस्था मिलाएको छु। विक्रम सम्वत 2049 साल अघि सञ्चालनमा रहेका साझा संस्थाहरूको सम्पत्ति र दायित्व यकिन गरी सोको संरक्षण र व्यवस्थापन गर्नेछ। यी संस्थाहरूबाट ऋण लिएका किसानहरूको ऋण मिनाहा गरी धितो रहेका जग्गाको रोक्का फुकुवा गर्नेछ। भूमिहीन दलित सुकुम्बासी, राउटे, बनकरिया, मुसहर र डोम समुदायद्वारा स्थापित सहकारी संस्थाहरू मार्फत सञ्चालन हुने कृषि, पशुपालन, तरकारी खेती, ग्रामीण उद्यम व्यवसाय सञ्चालनको लागि अधिकतम 5% सहुलियत ब्याज दरमा कर्जा प्रवाहको व्यवस्था मिलाइनेछ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको लागि रु 7 अर्ब 4 करोड विनियोजन गरेको छु। दिगो वन व्यवस्थापन र पर्यावरण संरक्षण वन क्षेत्रलाई वातावरण संरक्षण, दिगो विकास, रोजगारी सिर्जना र आर्थिक वृद्धिको महत्त्वपूर्ण आधारको रूपमा विकास गरिनेछ। सिल्भिकल्चर प्रणालीमा आधारित रही दिगो वन व्यवस्थापनको माध्यमबाट वन पैदावारमा आत्मनिर्भर हुनका साथै काठ आपूर्ति तथा वन्यजन्य उद्यम विकास एवं विस्तार गरिनेछ। वन क्षेत्रको संरक्षण र यसको व्यावसायिक प्रयोगलाई सन्तुलन रूपमा अघि बढाइनेछ। काठजन्य सामग्री आत्मनिर्भर बन्न र गैर काठजन्य प्रशोधित सामग्रीको निर्यात प्रवर्धन गर्न कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक वन विकास कार्यक्रम अन्तर्गत थप 23 लाख हेक्टर सामुदायिक वनको व्यवस्थापनबाट स्थानीय स्तरमा वनजन्य वस्तुको माग पूरा गर्नुका साथै रोजगारी सिर्जनामा टेवा पुग्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। वन अतिक्रमण तथा डढेलो नियन्त्रणका लागि कार्यक्रम सञ्चालन गरिनेछ। वन पैदावारको आपूर्ति बढाउन र कृषकको आम्दानी वृद्धि गर्न देशव्यापी रूपमा कृषि, वन तथा बृहत्तर हरियाली प्रवर्धन कार्यक्रम अभियानको रूपमा सञ्चालन गरिनेछ। निजी जग्गामा रहेका रुख बिरुवा कटान गरी कृषि बाली सरह ओसार पसार गर्न पाउने गरी कानुनी व्यवस्था गरिनेछ। निजी क्षेत्रको सहभागितामा उत्पादित काठको गुणस्तर अभिवृद्धि गर्न काठ सिजनिङ तथा ट्रिटमेन्ट प्लान्ट 7 प्रदेशमा स्थापना गर्न सहुलियतपूर्ण कर्जा प्रवाह गर्ने व्यवस्था गरिनेछ। प्रदेशसँगको सहकार्यमा निजी वन प्रवर्धन र
विकासका लागि वृक्षारोपण गर्न 1 करोड बिरुवा वितरण गर्नेछ। जनताको रहर हरित सहर अभियान अन्तर्गत देशका सहरहरूलाई हरियालीयुक्त बनाउन 10,000 बहुवर्षीय बिरुवा रोपिनेछ। एकीकृत जलाधार व्यवस्थापनको माध्यमबाट उपल्लो र तल्लो तटीय अन्तर्सम्बन्ध कायम राखी जलाधारको दिगो व्यवस्थापन गर्नेछ। जलाधारको संरक्षण तथा दिगो व्यवस्थापन गरी जलवायुजन्य जोखिम न्यूनीकरण एवं भूमि तथा जलको उपयोग बढाइनेछ। वृक्षारोपण तटबन्ध तथा अन्य तरिकाबाट भूक्षय नियन्त्रण गरी कृषियोग्य जमिन र बसोबास क्षेत्रको संरक्षण गरिनेछ। वन क्षेत्रबाट बग्ने नदी, खोला र खोल्सीहरूमा थुप्रिएका ढुङ्गा, गिट्टी, बालुवा जस्ता नदीजन्य पदार्थहरू सोही स्थानमा तटबन्ध बनाउन उपयोग गरिनुका साथै बाँकी नदीजन्य पदार्थ सार्वजनिक पूर्वाधार निर्माणमा उपयोग गर्ने व्यवस्था मिलाइनेछ। नदी प्रणालीमा आधारित रहेर भूक्षय नियन्त्रणसहित क्षतिग्रस्त भूमिको पुनर्स्थापना, बायो इन्जिनियरिङ सहितको तटबन्ध निर्माण, वर्षातको पानी उपयोग, जल पुनर्भरण, सिमसार व्यवस्थापन तथा भेटियर, जेट्रोपा र बाँस रोपन जस्ता क्रियाकलापहरू सञ्चालन गरी चुरे क्षेत्रको संरक्षण गरिनेछ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको लागि रु 2 अर्ब 17 करोड विनियोजन गरेको छु। तराई मधेसका नदीहरूमा तटबन्ध गरी नदी उकास जमिनमा बायो इन्जिनियरिङ लगायतका माध्यमबाट हरियाली कोरिडोर निर्माण गरिनेछ। महाभारत क्षेत्रमा खानी विभागको पहिचान गरेका सम्भाव्य स्थानमा वातावरणीय मूल्याङ्कनका आधारमा मार्बल, ग्रेनाइट तथा बहुमूल्य धातु, फलाम, ढुङ्गा, चट्टानको उत्खनन र प्रशोधन गरी निर्यात गरिनेछ। वन तथा वातावरण मन्त्रालयको लागि रु 13 अर्ब विनियोजन गरेको छु। श्रम तथा रोजगार उत्पादनशील र मर्यादित रोजगारीको माध्यमबाट श्रम बजारमा प्रवेश गर्न योग्य जनशक्तिलाई रोजगारीका क्षेत्रमा आफ्नो सम्भावनाको उच्चतम प्रयोग गर्न सक्ने बनाउन सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा सिपमूलक व्यवसायी तालिम कार्यक्रम सञ्चालन गर्नेछ। सबै बेरोजगार जनशक्तिको योग्यता, क्षमता र सिप समेत उल्लेख हुने गरी तथ्याङ्क अद्यावधि गरिनेछ। कृषि तथा वन, पर्यटन पूर्वाधार, सूचना प्रविधि, औद्योगिक र घरेलु तथा साना उद्योग क्षेत्रलाई रोजगारी सिर्जनाको स्तम्भको रूपमा विकास गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमको ढाँचा परिवर्तन गरिनेछ। स्थानीय तहको सहकार्यमा खेतीयोग्य बाँझो जमिन पहिचान गरी रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगारलाई यस कार्यक्रम मार्फत कृषि उत्पादनमूलक क्षेत्रमा रोजगारी प्रदान गरिनेछ। प्रत्येक वर्ष रोजगार सेवा केन्द्र मार्फत 2 लाख सूचीकृत बेरोजगारलाई रोजगार प्रदान गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि रु 7 अर्ब 5 करोड विनियोजन गरेको छु। कम्तीमा 5 लाख विपन्न बेरोजगार नागरिकहरूलाई सम्बन्धित स्थानीय तहमा श्रम सहकारीको रूपमा दर्ता भई आपसी प्रतिस्पर्धाको आधारमा सङ्घ, प्रदेश र स्थानीय तहबाट सञ्चालन हुने रु 10 करोडसम्मको विकास आयोजना निर्माणमा संलग्न गराई रोजगारीको अवसर प्रदान गर्नेछ। श्रम सहकारी मार्फत विभिन्न सिपमूलक तालिम प्रदान गर्नुका साथै श्रमिकहरूलाई मागका आधारमा विभिन्न परियोजना निर्माण कार्यमा खटाउने व्यवस्था मिलाइनेछ। मुलुकभरका सबै सिपमूलक तालिम प्राप्त व्यक्तिहरूको अभिलेख व्यवस्थित गर्नेछ। विभिन्न निकायबाट सम्पादन हुँदै आएको रोजगार सम्बद्ध कार्यक्रमहरूलाई व्यवस्थित र प्रभावकारी बनाई दोहोरोपन हटाउन र सिपमूलक तालिमहरूलाई समन्वयात्मक ढङ्गले सञ्चालन गर्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको नेतृत्वमा उच्चस्तरीय समन्वय समिति गठन गर्नेछ। उद्योग तथा व्यवसायका क्षेत्रमा सुमधुर श्रम सम्बन्ध स्थापना, सामूहिक सौदाबाजी प्रवर्धन, रोजगारदाता र श्रमिक बीच मेलमिलाप स्थापना, श्रम निरीक्षणको प्रभावकारिता अभिवृद्धि, श्रम बजारको अध्ययन र अनुसन्धान तथा श्रमिकहरूको सिप विकास र कल्याणकारी कार्य सञ्चालनमा नेतृत्वदायी भूमिका निर्वाह गर्न राष्ट्रिय श्रम प्रतिष्ठान गठन गर्नेछ। न्यून आय भएका श्रमिक र गरिब परिवारको पहिचान गरी उनीहरूका लागि खाद्य सुरक्षा परिचय पत्रको व्यवस्था गरिनेछ। हरेक स्थानीय तहमा सुपथ मूल्यका पसल सञ्चालन गरी सो परिचय पत्रको आधारमा खाद्य सामग्रीहरू सहुलियत दरमा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित तथा मर्यादित बनाइनेछ। वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको दक्षता अभिवृद्धि गर्न गन्तव्य मुलुकको माग अनुसार आवश्यक सिपमूलक तालिम प्रदान गर्नेछ। वैदेशिक रोजगारीका नयाँ र आकर्षक गन्तव्य मुलुकहरूको पहिचान गरी विद्यमान श्रम सम्झौताको प्रभावकारिता अध्ययन तथा पुनरावलोकन गरिनेछ। वैदेशिक रोजगार व्यवस्थापन सूचना प्रणालीलाई स्तरोन्नति गरी वैदेशिक रोजगारी सम्बद्ध सेवाहरू अनलाइन प्रणाली मार्फत प्रदान गर्न व्यवस्था मिलाइनेछ। हाल काठमाडौँबाट प्रदान गरिँदै आएको श्रम स्वीकृति काठमाडौँ बाहिरका सबै श्रम तथा रोजगार कार्यालयहरू मार्फत अनलाइन
प्रणालीबाट उपलब्ध गराउने व्यवस्था मिलाएको छु। श्रमिकको गन्तव्य, कामको किसिम, पारिश्रमिक तथा सामाजिक सुरक्षा सम्बन्धी विषयमा डिजिटल माध्यमबाट अग्रिम जानकारी दिने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिक तथा निजहरूको परिवारलाई प्रदान गर्ने राहत, उद्धार तथा अन्य कल्याणकारी सेवा अनलाइन प्रणालीबाट प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूलाई टेलिमेडिसिन सेवा प्रवाह गर्न आवश्यक व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूको लागि उत्पादनमूलक क्षेत्रमा लगानी गरी प्रतिफल वितरण गर्ने गरी सञ्चित लगानी कोष सञ्चालन गर्नेछ। वैदेशिक रोजगारबाट फर्केका नागरिकहरूलाई उनीहरूले आर्जन गरेको अनुभव, सिप र पुँजी लगानी गरी उत्पादन र स्वरोजगार क्षेत्रमा काम गर्न प्रोत्साहन गर्नुका साथै व्यवसाय सञ्चालनका लागि सहुलियतपूर्ण कर्जा प्रवाह गर्ने व्यवस्था मिलाएको छु। साथै प्रदेशमा बहुउद्देश्य तालिम केन्द्र स्थापना गरी सञ्चालन गर्नेछ। कार्यस्थलमा भेदभाव तथा हिंसा हुन दिइने छैन। समान कामका लागि समान पारिश्रमिकको सिद्धान्तको प्रभावकारी कार्यान्वयन गरिनेछ। श्रम अडिटलाई व्यवस्थित र प्रभावकारी बनाई श्रमिकको हकहित व्यवसायजन्य स्वास्थ्य तथा सुरक्षा, न्यूनतम पारिश्रमिक तथा श्रम कानुनको परिपालना सुनिश्चित गर्नेछ। बाल श्रम निवारण कार्ययोजना 2075-85 को प्रभावकारी कार्यान्वयन गरी क्रमशः सबै स्थानीय तहलाई बाल श्रम मुक्त घोषणा गरिनेछ। दैनिक जालादारीमा काम गर्ने श्रमिकहरूको हित रक्षाका लागि काममा लगाउने पक्ष र श्रमिकको बीचमा करार गर्नुपर्ने व्यवस्था मिलाइनेछ। स्वरोजगार नागरिकलाई योगदानमा आधारित नागरिक पेन्सन योजनामा आबद्ध गर्न आवश्यक व्यवस्था मिलाइनेछ। निजी तथा अनौपचारिक क्षेत्र र वैदेशिक रोजगारीमा रहेका नागरिकहरूलाई सामाजिक सुरक्षा कोषबाट सञ्चालित सामाजिक सुरक्षा योजनाहरूमा क्रमशः आबद्ध गर्दै लगिनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको लागि रु 9 अर्ब 13 करोड छुट्याएको छु। स्वास्थ्य तथा जनसङ्ख्या, आधारभूत स्वास्थ्य सेवामा शिक्षा र संरक्षणको अवधारणा अनुरूप गर्भावस्थामा स्वास्थ्य जाँच र पोषण, बाल्य अवस्थामा खोप पोषण र आधारभूत शिक्षा, माध्यमिक तहको शिक्षासँगै प्राविधिक सिप, युवा अवस्थामा शिक्षा र रोजगारीको सुनिश्चितता तथा वृद्धावस्थामा निःशुल्क उपचार, सम्मान र मर्यादित जीवनको लागि कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न ज्येष्ठ नागरिक, एकल महिला, सीमान्तकृत वर्ग तथा समुदाय लक्षित सामाजिक सुरक्षाका कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। राजनीतिक परिवर्तनको आन्दोलनमा बलिदान गर्ने परिवारको लागि प्रदान हुँदै आएको जीवन वृत्ति रकमलाई निरन्तरता दिएको छु। राजनीतिक परिवर्तनको क्रममा घाइते योद्धाहरूको जीवन निर्वाह भत्तालाई निरन्तरता दिएको छु। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत हाल 70 वर्ष माथिको उमेर समूहका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता प्रदान गरिएकोमा आगामी आर्थिक वर्षदेखि यसको दायरा बढाई 68 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई समेत सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने व्यवस्था मिलाएको छु। सामाजिक सुरक्षा भत्ता नलिन सो घोषणा गर्ने लाभग्राहीहरूलाई सरकारद्वारा सम्मान गरिनेछ। सामाजिक संरक्षण र सुरक्षा कार्यक्रमलाई यथार्थपरक र वस्तुनिष्ठ रूपमा एकद्वार प्रणाली मार्फत सञ्चालन गर्न सामाजिक आर्थिक सूचनासहितको एकीकृत लागत राख्ने व्यवस्था मिलाइनेछ। सामाजिक सुरक्षा कोषको रकम कामदारको स्वास्थ्य उपचार, कामदारको सन्ततिको शिक्षा तथा कामदारको परिवारको बिमा गर्न उपयोग गरिनेछ। कोषको रकम व्यवसाय सञ्चालन गर्न र व्यावसायिक सिप सम्बन्धी तालिम सञ्चालन गर्न समेत उपयोग गरिनेछ। कोषलाई दिगो बनाउन कोषको रकम उत्पादनमूलक तथा पूर्वाधार लगायतका क्षेत्रमा लगानी गर्न कानुनी प्रबन्ध गरिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा जोड दिनुका साथै वैदेशिक रोजगारी तथा स्वरोजगारमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा आबद्ध गर्न आवश्यक व्यवस्था मिलाइनेछ। ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका नागरिक, दलित ज्येष्ठ नागरिक, लोपोन्मुख आदिवासी जनजाति, मानव विकास सूचाङ्क न्यून भएका 25 जिल्लाका 5 वर्षसम्मका बालबालिका, दलित बालबालिका लगायतलाई उपलब्ध गराइने मासिक सुरक्षा भत्ता, औषधि उपचार तथा आर्थिक सहायता समेतका लागि रु 1 खर्ब 34 अर्ब 1 करोड विनियोजन गरेको छु। युवा तथा खेलकुद, युवाहरूलाई उत्पादनमूलक उद्यम आकर्षण गर्न तालिम तथा शैक्षिक प्रमाणपत्रका आधारमा युवा स्टार्टअप कार्यक्रम अन्तर्गत उद्यम प्रस्तावको धितोमा सहुलियतपूर्ण ऋण उपलब्ध गराउने व्यवस्था मिलाएको छु। देशको जनसाङ्ख्यिक लाभको रूपमा रहेका युवाहरूको उत्पादनशील क्षमता उपयोग गर्न
युवा तथा साना व्यावसायिक स्वरोजगार कोष मार्फत थप 12,000 युवालाई स्वरोजगार बनाउने गरी कार्यक्रम सञ्चालन गर्नेछ। प्राविधिक तथा व्यावसायिक सिप सहितको कर्जा कार्यक्रमलाई निरन्तरता दिएको छु। स्थानीय तह बैंक तथा वित्तीय संस्थाहरूसँगको सहकार्यमा बिजनेस इन्क्युबेसन सेन्टर मार्फत 10,000 युवालाई उद्यमशील तालिम प्रदान गर्नेछ। म्यादी प्रहरीको रूपमा राष्ट्र सेवामा संलग्न युवाहरूलाई लक्षित गरी उद्यमशीलता र स्वरोजगार केन्द्रित कार्यक्रम सञ्चालन गरिनेछ। उनीहरूको रुचिको विषयमा तालिम प्रदान गरी कृषि, वनजन्य र अन्य उद्यममा संलग्न हुने अवसर उपलब्ध गराइनेछ। म्यादी प्रहरीलाई सञ्चित सुरक्षा बलको रूपमा उपयोग गर्न आवश्यक व्यवस्था मिलाइनेछ। खेलकुद पर्यटनको प्रवर्धनका लागि सार्वजनिक निजी साझेदारीमा साहसिक तथा पर्वतीय खेलकुदका पूर्वाधार निर्माण तथा सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। जुम्ला जिल्लाको टोप्ला, पाटन लगायत स्थानमा हाई अल्टिट्युड स्पोर्ट एन्ड ट्रेनिङ सेन्टर स्थापना गर्न आवश्यक रकम विनियोजन गरेको छु। काठमाडौँको मूलपानी निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको निर्माण कार्य आगामी आर्थिक वर्ष सम्पन्न गरिनेछ। कीर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा रात्रिकालीन खेल खेल्न सकिने गरी स्तरोन्नति गर्न आवश्यक रकम विनियोजन गरेको छु। प्रदेश र स्थानीय तहसँगको सहकार्यमा चितवनमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट स्टेडियमको अधुरो निर्माण कार्य पूरा गर्ने व्यवस्था मिलाइनेछ। 9 राष्ट्रिय खेलकुद आयोजनाका लागि आवश्यक रकम विनियोजन गरेको छु। 10औं राष्ट्रिय खेलकुदको लागि आवश्यक पूर्वाधार गरिनेछ। एक स्थानीय तह एक खेल मैदान कार्यक्रमलाई निरन्तरता दिएको छु। बाँकेको कोहलपुरमा महिला क्रिकेट एकाडेमी तथा रङ्गशाला निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। धनगढीको फाप्लामा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको क्रिकेट रङ्गशाला तथा खेल ग्राउन्डको निर्माण गरिनेछ। खेल पूर्वाधारतर्फ रु 87 करोड विनियोजन गरेको छु। खेलकुद विकासको 20 वर्षे गुरु योजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। निजी क्षेत्रलाई खेल विश्वविद्यालय खोल्न प्रोत्साहन गरिनेछ। विदेशी क्लबहरूलाई नेपालमा फ्रेन्चाइज लिग आयोजना गर्न अनुकूल वातावरण निर्माण गरिनेछ। खेलकुद सङ्घहरूको संस्थागत क्षमता अभिवृद्धि गरी खेलकुद प्रतियोगिताको आयोजनामा खेल सङ्घहरूको भूमिकालाई प्रभावकारी बनाइनेछ। खेलाडी र प्रशिक्षकहरूको क्षमता विकासका लागि कार्यक्रम सञ्चालन गरिनेछ। खेलाडीहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमहरूलाई निरन्तरता दिएको छु। अन्तर्राष्ट्रिय र राष्ट्रिय प्रतियोगितामा सहभागी हुने खेलाडी तथा प्रशिक्षकहरूको बिमा गर्ने व्यवस्था मिलाइनेछ। खेलकुद सङ्घहरूलाई दिइआएको अनुदान वृद्धि गरेको छु। राष्ट्रिय खेलकुद परिषदको लागि रु 2 अर्ब 9 करोड विनियोजन गरेको छु। महोत्तरी, मटिहानी, चितवनको कठार र पूर्वी नवलपरासीको मध्यबिन्दुमा स्थानीय तह र निजी क्षेत्रको सहकार्यमा अत्याधुनिक रिक्रिएसन सेन्टर स्थापना गर्नेछ। एसियाली र ओलम्पिक खेलकुदमा पदक प्राप्त गर्ने खेलाडीहरूलाई आजीवन मासिक जीवन वृत्तिको व्यवस्था गर्ने प्रबन्ध मिलाइनेछ। युवा तथा खेलकुद मन्त्रालयको लागि रु 2 अर्ब 46 करोड विनियोजन गरेको छु। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक राष्ट्रपति महिला उत्थान कार्यक्रमलाई सुधार एवं परिमार्जन गरिनेछ। दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको हवाई उद्धार कार्यलाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। यसका लागि रु 4 करोड विनियोजन गरेको छु। महिला पहिला कार्यक्रम अन्तर्गत महिलाहरूको नेतृत्व विकास, आर्थिक आत्मनिर्भरता तथा क्षमता अभिवृद्धि र महिला सशक्तिकरणका लागि सङ्घ, प्रदेश र स्थानीय तह मार्फत ल्याएका कार्यक्रम सञ्चालन गरिनेछ। लामो दूरी हिँडेर विद्यालय आउने छात्राहरूको सुरक्षा र शैक्षिक स्तर अभिवृद्धि गर्न छात्रावासको निर्माण गरिनेछ। अटिज्म, मानसिक अपाङ्गता र स्पाइनल इन्जुरी पीडित महिलाहरूको लागि राहत पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिनेछ। निसन्तान महिलाहरूले प्रयोग गर्ने टेस्ट ट्युब बेबी र इनभिट्रो फर्टिलाइजेसन प्रविधिलाई काठमाडौँ बाहिर सरकारी अस्पतालमा विस्तार गर्नेछ। पारिवारिक हिंसा र कार्यस्थलमा हुने हिंसालाई कम गर्न टोल फ्री नम्बर र गुनासो सुनवाई संयन्त्रलाई प्रभावकारी बनाइनेछ। विमानस्थल, बस पार्क जस्ता भिडभाड हुने सार्वजनिक स्थलमा प्रहरी महिला सेल र 24 घण्टा खुल्ला रहने हेल्पलाइन स्थापना गर्नेछ। घरेलु हिंसा र यौन हिंसा पीडित महिलाहरूलाई अस्थायी आवास सुविधा र कानुनी सहयोग उपलब्ध गराउन आवश्यक बजेट विनियोजन गरेको छु। द्वन्द्वका समयमा यौन हिंसा पीडितहरूलाई मनोसामाजिक परामर्श प्रदान गर्नुका साथै आत्मनिर्भर बनाउन रोजगारीका कार्यक्रम सञ्चालन गरिनेछ। द्वन्द्वको समयमा यौन हिंसा पीडितहरूलाई आर्थिक सहायता उपलब्ध गराउन आवश्यक बजेट विनियोजन गरेको छु। शहरी क्षेत्रमा लैङ्गिक मैत्री सार्वजनिक शौचालय निर्माण गरिनेछ। सङ्घीय तथा प्रदेश राजधानीको प्रशासनिक केन्द्र परिसरमा शिशु स्याहार केन्द्र विस्तार गरिनेछ। स्थानीय तह मार्फत एक परिवारलाई एक विद्युतीय चुलो अनुदान वितरण गर्ने व्यवस्था गरेको छु।
विद्युतको पहुँच बाहिर रहेका घर परिवारको लागि धुवामुक्त भान्सा अभियान अन्तर्गत सुधारेको चुलो वितरण गर्नेछ। वडा तहमा महिलाहरूलाई आर्थिक आत्मनिर्भरता, क्षमता विकास र महिला अधिकार सम्बन्धी तालिमहरू सञ्चालन गर्नेछ। वडा तहमा महिला सचेतना, महिला अधिकार, नेतृत्व विकास र महिलाहरूका समस्याबारे छलफल गर्न महिला सभा आयोजना गर्नेछ। लैङ्गिक बजेटको प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछ। लैङ्गिक असमानता सूचाङ्कमा सुधार ल्याउन लैङ्गिक मूल प्रवाहीकरणका कार्यक्रमहरू सञ्चालन गर्नेछ। लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलताको नीति लिनुका साथै अभियोजन र कारबाहीलाई तीव्र पारिनेछ। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको सम्बन्धमा समाजमा रहेको भ्रम हटाउन विशेष कार्यक्रम सञ्चालन गर्नेछ। अपाङ्गता भएका व्यक्तिहरूको सम्मान बाँच्न पाउने अधिकार प्रवर्धनको लागि अपाङ्ग मैत्री रोजगार तथा स्वरोजगार कार्यक्रम मार्फत आत्मनिर्भर बनाइनेछ। असहाय अपाङ्गता भएका व्यक्ति, हिंसामा परेका बालबालिका र महिलाहरूको उद्धारका लागि आवास गृह निर्माण गरिनेछ। मेरुदण्ड पक्षघात भएका, बौद्धिक अपाङ्गता, अटिज्म, हेमोफेलिया र पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूको निःशुल्क उपचारको व्यवस्था गरिनेछ। नेपाली साङ्केतिक भाषा विकास तथा अनुसन्धान केन्द्रको स्थापना गर्न आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। साङ्केतिक भाषा र ब्रेल लिपिका पाठ्यपुस्तक निःशुल्क उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। पूर्ण दृष्टिविहीन भएका व्यक्तिहरूलाई पूर्ण अशक्त अपाङ्गता वर्गीकरण गरी क वर्गको अपाङ्गता परिचय पत्र दिने व्यवस्था मिलाइनेछ। सडक मानव एवं सडक बालबालिका मुक्त नेपाल अभियानलाई निरन्तरता दिँदै नेपाललाई सडक मानव मुक्त राष्ट्र बनाइनेछ। बालबालिका खोज तल्लास सेवा र बाल हेल्पलाइन सेवा विस्तार गरी विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाहरूको उद्धार, संरक्षण तथा पुनर्स्थापना सम्बन्धी कार्यलाई प्रभावकारी बनाइनेछ। तनुको ढकालटारमा बाल सुधार गृहको निर्माणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। शहरी क्षेत्रमा ज्येष्ठ नागरिकहरूबीच अनुभव आदान प्रदानको लागि मिलन केन्द्रहरूको ज्येष्ठ नागरिक पार्क स्थापना गर्न बजेट विनियोजन गरेको छु। काठमाडौँको गोठाटारमा 45 बेडको अस्पताल सहित 165 जना क्षमताको वृद्धाश्रम भवन निर्माण कार्य अगाडि बढाउन आवश्यक रकम विनियोजन गरेको छु। अपाङ्गता भएका व्यक्तिको दैनिक काम सहभागिता र हिडडुलको लागि चाहिने सहायक सामग्रीहरू नेपालमै उत्पादन गर्नको लागि सार्वजनिक निजी साझेदारीमा उद्योगको स्थापना गर्न आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्ने सहायक सामग्रीको उत्पादन गर्ने संस्थालाई अनुदान दिने व्यवस्था गरिनेछ। सार्वजनिक भौतिक संरचना, पूर्वाधार र यातायातका साधनहरूलाई अपाङ्ग मैत्री बनाउन बजेट विनियोजन गरेको छु। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको लागि रु 1 अर्ब 77 करोड विनियोजन गरेको छु। नेपालको सपना परिवर्तनकारी पूर्वाधार योजना। गुणस्तरीय पूर्वाधार विकास गरी आर्थिक विकासको आधार तयार गर्न राष्ट्रिय र अन्तर प्रदेश लोकमार्ग लगायत रणनीतिक प्रकृतिका ठूला आयोजनाहरूमा लगानी वृद्धि गरेको छु। काठमाडौँदेखि चितवनको यात्रा 1 घण्टामा गर्ने गरी चन्द्रागिरी, चितलाङ, पालुङ, चितवन द्रुत मार्ग पहिलो चरणमा निर्माण गर्ने र चितवन रामपुर बुटोल, चितवन रामपुर पोखरा द्रुत मार्ग निजी क्षेत्रको लगानीमा निर्माण गर्न लगानी बोर्ड नेपाल मार्फत प्रक्रिया अगाडि बढाइनेछ। यसबाट काठमाडौँदेखि बुटोल र काठमाडौँदेखि पोखरासम्मको यात्रा अवधि उल्लेख्य मात्रामा छोटिनेछ। मिर्चैया, लुक्ला, सगरमाथा द्रुत मार्ग समेत निजी क्षेत्रको लगानीमा निर्माण गर्ने प्रबन्ध मिलाइनेछ। मध्यपाडी राजमार्गबाट जुम्ला, रारा, छायानाथ, लिमीसम्म नयाँ प्रविधिमा आधारित पर्यटकीय मार्ग निर्माणको लागि निजी क्षेत्रलाई आह्वान गरिनेछ। उक्त आयोजनाहरूको सम्भाव्यताको विश्लेषण गरी आवश्यक भएमा पूर्वाधार निर्माणको लागि सरकारले सम्भाव्यता न्यून परिपूर्ति रकम उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। सरकारले निर्माण गर्ने ठूला र रूपान्तरणकारी पूर्वाधार आयोजनामा लगानी गर्ने गरी हरित ऋणपत्र निष्कासन गरी पूर्वाधार विकासका लागि आवश्यक वित्तीय स्रोत जुटाइनेछ। सडक सञ्जालको माध्यमबाट अन्तर आबद्धता विस्तार गरी आवागमनमा सहजता, यातायात लगायत न्यूनता, भौगोलिक तथा जनसाङ्ख्यिक सन्निकटता र प्रादेशिक सन्तुलन कायम गर्ने गरी सडक पूर्वाधारको निर्माण तथा विस्तार गरिनेछ। सडक पूर्वाधारलाई आर्थिक सामाजिक रूपान्तरणको प्रमुख माध्यमको रूपमा विकास गर्न लगानी वृद्धि गरेको छु। सडक पूर्वाधारको नक्साङ्कन गरी उपयोगिता, भौगोलिक विकटता, प्रादेशिक सन्तुलन समेतको आधारमा सङ्घ, प्रदेश र स्थानीय तहको सडक निर्माणको कार्यक्षेत्र स्पष्ट गरिनेछ।
आगामी आर्थिक वर्षभित्र थप 800 किलोमिटर सडक सञ्जाल विस्तार हुनका साथै 257 किलोमिटर सडक स्तरोन्नति हुनेछ। पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा विस्तार गर्ने कार्यलाई तीव्रता दिइनेछ। आगामी वर्ष नारायणघाट बुटोल खण्ड विस्तार कार्य सम्पन्न गरिनेछ। कमला कञ्चनपुर सडक खण्डको विस्तार कार्यलाई तीव्रता दिनुका साथै कमला ढल्केबर पथलैया हेटौडा नारायणघाट बुटोल गुरुसिंहे र काँकरभिट्टा लौकही सडक खण्डको विस्तार कार्य सुरु गर्नेछ। बाँकी खण्डको स्तरोन्नतिका लागि विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गरिनेछ। पूर्व पश्चिम राजमार्गको विस्तारको लागि रु 30 अर्ब 50 करोड विनियोजन गरेको छु। काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माण कार्य 3 वर्षभित्र सम्पन्न गरिनेछ। यसका लागि रु 30 अर्ब 7 करोड विनियोजन गरेको छु। मध्य पहाडका 26 जिल्लालाई सडक सञ्जालमा आबद्ध गर्न निर्माणाधीन पुष्पलाल मध्य पहाडी राजमार्गको 235 किलोमिटर कालोपत्रे र 16वटा पुल निर्माण गर्न रु 9 अर्ब 33 करोड विनियोजन गरेको छु। निर्माणाधीन हुलाकी राजमार्गको 300 किलोमिटर कालोपत्रे र 24वटा पुलको निर्माण कार्य सम्पन्न गर्नुका साथै थप 67वटा पुलको निर्माण कार्य सुरु गरिनेछ। हुलाकी राजमार्गको लागि रु 6 अर्ब 7 करोड विनियोजन गरेको छु। झापाको बाहुन डाँगीदेखि डडेलधुराको रूपालसम्म भित्री मधेस क्षेत्रमा अवस्थित ठुला उपत्यका जोड्न निर्माणाधीन मदन भण्डारी राजमार्गको गुल्मी अर्घाखाँची प्युठान रोल्पा सल्यान सुर्खेत खण्ड स्तरोन्नति गर्नेछ। मदन भण्डारी राजमार्गको लागि रु 2 अर्ब 91 करोड विनियोजन गरेको छु। रणनीतिक सडकका रूपमा रहेका नागढुङ्गा नौबिसे मुगलिन खण्ड र मुगलिन पोखरा सडकको स्तरोन्नति र विस्तारको लागि रु 10 अर्ब 74 करोड विनियोजन गरेको छु। उत्तर दक्षिण राजमार्ग अन्तर्गत निर्माणाधीन कालीगण्डकी कोरिडोर कर्णाली कोरिडोर र कोशी कोरिडोरको लागि जम्मा रु 4 अर्ब 69 करोड विनियोजन गरेको छु। हुम्ला जिल्लाको सदरमुकामलाई राष्ट्रिय सडक सञ्जालमा जोड्ने आवश्यक बजेट विनियोजन गरेको छु। प्रमुख व्यापारिक नाकाहरूलाई पूर्व पश्चिम राजमार्गसँग जोड्ने रानी विराटनगर धरान वीरगञ्ज पथलैया बेलिया बुटोल मोहनापुल अत्तरिया सडकको विस्तार तथा स्तरोन्नति गर्ने कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। क्षेत्रीय व्यापारिक मार्ग विस्तार आयोजनाको लागि रु 6 अर्ब 84 करोड विनियोजन गरेको छु। पूर्व पश्चिम राजमार्गबाट झापा सप्तरी महोत्तरी सर्लाही रौतहट बारा पश्चिम नवलपरासी कपिलवस्तु बर्दियाका जिल्ला सदरमुकाम जोड्ने सडकहरूलाई स्तरोन्नति गर्न विस्तृत परियोजना प्रतिवेदन तयार गरी निर्माण कार्य प्रारम्भ गरिनेछ। कालोपत्रे हुन बाँकी जिल्ला सदरमुकाम पुग्ने सडकहरूमा कालोपत्रे गर्नका लागि आवश्यक रकम विनियोजन गरेको छु। भेरी कोरिडोरको जाजरकोट दुनै मरिम तिन्जे धौ खण्ड सेती राजमार्गको टिकापुर लोडे चैनपुर ताक्लाकोट नागमा गमगढी खण्डको स्तरोन्नति राप्ती लोकमार्ग अन्तर्गत अमेलिया तुलसीपुर सल्यान मुसिकोट छरेबगर खण्ड र शहीद मार्ग अन्तर्गत घोराई थबाङ मैकोट खण्डको लागि रु 3 अर्ब 12 करोड विनियोजन गरेको छु। तमोर कोरिडोरको चतरा मूलघाट माझीटार दोभान ओलाङचुङ गोला तिप्ता र मेची कोरिडोरको केचना कञ्चनजङ्घा सडक स्तरोन्नतिका लागि रकम विनियोजन गरेको छु। दोधारा चाँदनी जोड्ने महाकाली नदीमा 4 लेनको मोटरेबल पुलको निर्माण कार्य सम्पन्न गर्न रु 41 करोड विनियोजन गरेको छु। गल्छी त्रिशुली बेत्रावती मैलुङ स्याप्रुबेसी रसुवागढी सडकको गल्छीदेखि स्याप्रुबेसी खण्डको 65 किलोमिटर 2 लेन कालोपत्रे गर्न स्याप्रुबेसी रसुवागढी 17 किलोमिटर स्तरोन्नति गर्न रु 1 अर्ब 85 करोड विनियोजन गरेको छु। निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रमलाई निरन्तरता दिएको छु। यसका लागि रु 7 अर्ब विनियोजन गरेको छु। काठमाडौँ उपत्यकाको सवारी चापलाई व्यवस्थापन गर्न चक्रपथ विस्तार आयोजना अन्तर्गत कलङ्की नारायण गोपाल चोक सडक खण्डको विस्तारको लागि रु 1 अर्ब विनियोजन गरेको छु। अर्नीको राजमार्गको सूर्य विनायक धुलीखेल सडकको 4 लेनमा विस्तार तथा स्तरोन्नति गर्ने कार्य सुरु गर्नेछ। उपत्यकामा हाल सञ्चालनमा रहेका सडक विस्तार योजनाहरूलाई सम्पन्न गरिनेछ। काठमाडौँ उपत्यकाको ग्वारको 7 दोपट्टा र एकान्त कुनामा फ्लाइओभर र कोटेश्वर तथा नयाँ बानेश्वरमा अन्डरपास निर्माणको कार्य सुरु गरिनेछ। सिस्ने खोला नागढुङ्गाको सुरुङमार्ग आगामी आर्थिक वर्षभित्र खोलिनेछ। नागढुङ्गा सुरुङमार्ग निर्माण आयोजनाको लागि रु 5 अर्ब 20 करोड विनियोजन गरेको छु। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडकमा पर्ने सिद्धबाबा खण्डमा सुरुङ मार्ग निर्माणको कार्य सुरु गर्नेछ। दुम्कीबास बर्दघाट कुलेखानी भीमफेदी खुरकोट चियाबारी मजिमटार शक्तिखोर ब्याउलीढुङ्गा
इच्चा खोला, सुर्खेत, रानीघाट, भुरीगाउँ सुरुङ मार्गको अध्ययन कार्य सम्पन्न गरिनेछ। 4 भन्ज्याङ 4 सुरुङ मार्गको अवधारणा अन्तर्गत काठमाडौँ उपत्यकाका बाँकी 3 भन्ज्याङतर्फ टोखा, छहरे, गोदावरी, पनौती, सागा, बनेपा खण्डको सुरुङ मार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन गरिनेछ। सुरुङ मार्ग विकास कार्यक्रमको लागि रु 1 अर्ब 19 करोड विनियोजन गरेको छु। पृथ्वी राजमार्गको दमौली महादी नदीमा सिग्नेचर पुल निर्माण कार्य सुरु गर्नेछ। पूर्व पश्चिम राजमार्गको नारायणी र बुटोलको तिनाउ नदीमा बहुउद्देश्यीय सिग्नेचर पुल निर्माण गर्न सम्भाव्यता अध्ययन गरिनेछ। रणनीतिक तथा स्थानीय सडक पुलहरू निर्माणको लागि रु 10 अर्ब 63 करोड र पुलको विस्तृत सम्भाव्यता अध्ययन गर्न रु 60 करोड विनियोजन गरेको छु। सडकको नियमित मर्मत, सम्मार, संरक्षण तथा सम्वर्धनका कार्यहरू सञ्चालन गर्न सडक बोर्ड मार्फत रु 7 अर्ब 94 करोड विनियोजन गरेको छु। रेल, जल यातायात र रोपवे सेवा। पूर्व पश्चिम रेलमार्गको बर्दिवास निजगढ खण्डको निर्माण कार्यलाई तीव्रता दिइनेछ। वीरगञ्ज काठमाडौँ रेलमार्ग र काठमाडौँ मेट्रो रेलको विस्तृत अध्ययन प्रतिवेदन तयार गरिनेछ। विराटनगर, धरान, पथलैया, वीरगञ्ज, भैरुवा, बुटोल र पोखरा उपत्यकामा ट्राम यातायातको सम्भाव्यता अध्ययन गरिनेछ। जयनगर, जनकपुर, कुर्था रेल यातायात सेवा विस्तार गरी विजयपुरासम्म यातायात सञ्चालन गरिनेछ। विजयपुरा, बर्दिवास र विराटनगर खण्डमा जग्गा प्रक्रियाका लागि स्रोतको प्रबन्ध गरेको छु। भिट्टामोड, जलेश्वर, जनकपुर रेल यातायात सेवा विस्तारको सम्भाव्यता अध्ययन गर्नेछ। रेल र मेट्रो रेल आयोजनाका लागि रु 6 अर्ब 53 करोड विनियोजन गरेको छु। जल यातायात सेवालाई प्रवर्धन गर्न कोशीको चतरा, नारायणीको नानघाट र कर्णालीको चिसापानीमा फेरी टर्मिनल निर्माण कार्य प्रारम्भ गरिनेछ। यी लगायत सम्भाव्य स्थानहरूमा सार्वजनिक निजी साझेदारीमा टर्मिनल निर्माण गरिनेछ। पहाडी र हिमाली क्षेत्रमा ढुवानी सुविधा उपलब्ध गराउन रोपवे सेवा विकासको सम्भाव्यता अध्ययन गरिनेछ। यातायात व्यवस्थापन। सार्वजनिक यातायातलाई प्रतिस्पर्धी, सुरक्षित, भरपर्दो र पहुँचयोग्य बनाइनेछ। प्रमुख सहरहरूमा सार्वजनिक यातायातमा विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणाली लागू गरिनेछ। काठमाडौँ उपत्यकामा पेट्रोलियम प्रयोग गर्ने निजी तथा सार्वजनिक सवारी साधनलाई क्रमशः विद्युतीय सवारी साधनमा परिणत गर्ने व्यवस्था मिलाइनेछ। सवारी प्रदूषण मापनका लागि स्वचालित प्रविधि स्थापना गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। सवारी चालक अनुमति पत्र परीक्षण प्रणालीमा सुधार गरी आवेदन दिएको 1 महिनाभित्र परीक्षा सञ्चालन गरी सेवाग्राहीलाई सवारी चालक अनुमति पत्र प्रदेश यातायात कार्यालय मार्फत उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको लागि रु 1 खर्ब 61 अर्ब 56 करोड विनियोजन गरेको छु। ऊर्जा क्षेत्रको विकास गरी अन्तर्राष्ट्रिय स्तरको बनाइनेछ। सीमा नाकामा रहेका अध्यागमन कार्यालयहरूको भौतिक पूर्वाधार सुधार गरिनेछ। नेपाल भित्रिने विदेशी नागरिकहरूको बायोमेट्रिक विवरणसहितको अभिलेख विद्युतीय प्रणालीमा अद्यावधिक गर्ने र यात्रुको विवरण अग्रिम रूपमा प्राप्त हुने सूचना प्रणाली विकास गरी प्रयोगमा ल्याइनेछ। 2 वर्षभित्र सबै नेपाली नागरिकलाई राष्ट्रिय परिचय पत्र उपलब्ध गराइनेछ। आगामी आर्थिक वर्षभित्र थप 20 लाख नागरिकलाई राष्ट्रिय परिपत्र उपलब्ध गराइनेछ। व्यक्तिगत सूचना प्रणालीलाई भरपर्दो र व्यवस्थित बनाउन व्यक्तिगत घटना दर्तालाई विद्युतीय प्रणालीमा आबद्ध गरी सबै वडासम्म विस्तार गर्नेछ। निर्माणाधीन केन्द्रीय कारागार नुवाकोट, क्षेत्रीय कारागार बाँके, मोरङ, पाँचथर लगायत 10 वटा कारागार भवनको निर्माण गर्न र पुराना कारागार भवनहरूको मर्मत सुधार गर्न रु 37 करोड विनियोजन गरेको छु। खुला कारागार नीति कार्यान्वयन गर्न आवश्यक व्यवस्था गरिनेछ। कारागारमा रहेको श्रमशक्तिलाई उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्न आवश्यक व्यवस्था मिलाइनेछ। कैदी बन्दीहरूको स्वास्थ्य उपचारलाई थप व्यवस्थित गर्न स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गरिनेछ। राष्ट्रिय सुरक्षा। नेपालको अखण्डता एवं राष्ट्रिय सुरक्षाको सम्वर्धनका लागि सुरक्षा निकायहरूको दक्षता एवं क्षमता विकास गरी थप व्यावसायिक बनाइनेछ। नेपाली सेनाको क्षमता विकास, पूर्वाधार निर्माण र लजिस्टिकका लागि आवश्यक रकम विनियोजन गरेको छु। बङ्करदेखि ब्यारेकसम्म कार्यक्रमलाई निरन्तरता दिएको छु। परराष्ट्र सम्बन्ध। सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानमा आधारित स्वतन्त्र, सन्तुलित र पञ्चशीलको सिद्धान्तको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गरिनेछ। नेपालको आर्थिक कूटनीतिलाई वैदेशिक लगानी, निर्यात, व्यापार, पर्यटन प्रवर्धन, विकास सहायता परिचालन, प्रविधि हस्तान्तरण जस्ता क्षेत्रमा प्रभावकारी र उद्देश्यमूलक ढङ्गले परिचालन गर्नेछ। बदलिदो परिवेश र कार्यबोझ विश्लेषण गरी आवश्यकता र औचित्यको आधारमा विदेशमा रहेका नियोगहरूको सङ्ख्या पुनरावलोकन गरिनेछ। नेपाली नियोगहरूको भौतिक उपस्थिति नरहेको स्थानमा भर्चुअल दूतावासको अवधारणा अन्तर्गत सेवा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। विद्युतीय राहदानी सहज र सरल तौरले उपलब्ध गराउन राहदानी विभाग, जिल्ला प्रशासन कार्यालयहरू र
विदेश स्थित नेपाली नियोगहरूमा स्रोतको प्रबन्ध गरिएको छ। कन्सुलर सेवा प्रवाह थप सहज, सरल र प्रभावकारी बनाइनेछ। सुशासन प्रवर्धन सरकारी निकायहरूबाट सम्पादन हुने कार्यहरूमा रहेको दोहोरोपना हटाउन र क्षेत्राधिकारको अन्यल अन्त्य गर्न विकास समिति ऐन 2013 अन्तर्गत गठित समिति र प्रतिष्ठान खारिज गरिनेछ। तिनै तहको स्थानीय संरचनाबाट सम्पादन हुने नियमित कार्यहरूका लागि नयाँ संरचना खडा गरिने छैन। प्रदेश तथा स्थानीय तहमा सङ्घीय संरचनाको समानान्तर प्रकृतिका समिति, बोर्ड, प्रतिष्ठान र आयोग जस्ता निकाय गठन गर्न निरुत्साहित गरिएको छ। वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँडको रकमबाट खर्च हुने गरी प्रदेश तथा स्थानीय तहले कुनै पनि किसिमका समिति, प्रतिष्ठान र बोर्डहरू स्थापना गर्न नहुने सुझाव दिइनेछ। भ्रष्टाचार नियन्त्रण शून्य सहनशीलताको नीति अपनाइनेछ। भ्रष्टाचार र अनियमितता नियन्त्रणका लागि प्रभावकारी उपायहरू अवलम्बन गर्न अनुसन्धान र अभियोजनलाई सबल बनाइनेछ। भ्रष्टाचार नियन्त्रणमा संलग्न निकायहरूको क्षमता वृद्धि गर्न आवश्यक रकम विनियोजन गरेको छु। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी चालु अन्तर्राष्ट्रिय पारस्परिक मूल्याङ्कन समयमै सम्पन्न गरिनेछ। सो सम्बन्धी 5 वर्षीय राष्ट्रिय रणनीति तथा मौजूदा कानुनी व्यवस्थाको कार्यान्वयन थप प्रभावकारी बनाइनेछ। प्रतिनिधि सभा, प्रदेश सभाको निर्वाचनको लागि आवश्यक रकम विनियोजन गरेको छु। सार्वजनिक सेवा प्रवाह र राष्ट्र सेवक सार्वजनिक सेवा प्रवाहलाई प्रविधि मैत्री बनाई पारदर्शी सुनिश्चित गर्ने प्रक्रियागत सरलीकरण गर्ने र सेवा प्रवाहको समय तथा लागत घटाइनेछ। सेवा प्रवाहमा प्रत्यक्ष संलग्न हुने कार्यालयहरूलाई सेवाग्राही मैत्री एवं खुला कार्यस्थलको ढाँचामा विकास गर्दै लगिनेछ। सार्वजनिक सेवालाई मुहार रहित, सम्पर्क रहित र कागज रहित बनाउन आवश्यक प्रबन्ध मिलाइनेछ। सङ्घीय निजामती सेवा ऐन जारी गरिनेछ। निजामती सेवा र अन्य सरकारी सेवाको जनशक्ति विकास योजना तयार गरी कार्यान्वयन गरिनेछ। सङ्घीयता कार्यान्वयनको 5 वर्षको अभ्यासको आधारमा सङ्घ, प्रदेश र स्थानीय तहको प्रशासनिक पुनर्संरचना गर्न एक उच्च स्तरीय आयोग गठन गरिनेछ। निजामती सेना, प्रहरी, शिक्षक लगायत सबै राष्ट्र सेवकहरूलाई उत्प्रेरित गरी सेवाभाव उच्च बनाउन विक्रम सम्वत 2079 साउन 1 गतेदेखि लागू हुने गरी तलबमानमा 15% वृद्धि गरेको छु। हाल खाइपाई आएको महँगी भत्तालाई समेत निरन्तरता दिएको छु। राष्ट्र सेवक कर्मचारीहरूको न्यूनतम तलब सुविधा पुनरावलोकन गर्न र श्रमिकहरूको तलब सुविधाको अध्ययन गरी नेपाल सरकारलाई सिफारिस गर्न एक उच्च स्तरीय तलब सुविधा आयोग गठन गरिनेछ। सार्वजनिक वित्त व्यवस्थापन तथा बजेट कार्यान्वयन सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्व ढाँचामा आधारित रही नेपालको सार्वजनिक वित्तीय व्यवस्थापनको कार्य सम्पादन मूल्याङ्कन सम्पन्न गरी प्राप्त नतिजाका आधारमा सार्वजनिक वित्तीय व्यवस्थापनमा आवश्यक सुधार गरिनेछ। बजेट अनुशासन कायम गर्न मध्यकालीन खर्च संरचना मार्फत बजेटलाई अनुमान योग्य बनाइनेछ। आयोजनाको पहिचान, प्राथमिकरण र नतिजा सुनिश्चित हुने गरी आयोजना बैंकमा प्रविष्ट गरी रकम विनियोजन गरिनेछ। सरकारद्वारा प्रदान गर्ने अनुदानलाई थप व्यवस्थित गर्न, सोको प्रभावकारिता अभिवृद्धि गर्न राष्ट्रिय अनुदान नीति तर्जुमा गरिनेछ। प्रदेश र स्थानीय तहले समेत सोही नीतिलाई आधार बनाई आफ्नो अनुदान नीति तर्जुमा गर्ने विश्वास लिएको छु। राष्ट्रिय गौरवका आयोजनामा विनियोजित रकम राष्ट्रिय गौरवका अन्य आयोजना बाहेक अन्यत्र रकमान्तर गर्न नपाइने व्यवस्था मिलाएको छु। नेपाल सरकारका मन्त्रालय र निकायहरू अन्तर्गत छरिएर रहेका कोषहरूलाई एकीकृत गर्नुका साथै आवश्यक नदेखेका कोषहरू खारेज गरिनेछ। सार्वजनिक ऋणलाई उच्च प्रतिफल प्राप्त हुने आयोजना एवं राष्ट्रिय पुँजी निर्माणका क्षेत्रमा परिचालन गरिनेछ। आन्तरिक ऋण परिचालन गर्दा वैदेशिक रोजगारीमा गएका नागरिकहरू र गैर आवासीय नेपालीहरूलाई लक्षित गरी ऋणपत्र जारी गरिनेछ। मध्यकालीन ऋण व्यवस्थापन रणनीति 2078-81 को आधारमा वार्षिक ऋण योजना बनाई कार्यान्वयन गरिनेछ। समष्टिगत वित्तीय जोखिम कम गर्न वित्तीय जोखिम रजिस्ट्री राख्ने व्यवस्था मिलाइनेछ। पुँजीगत खर्चको प्रभावकारिता आर्थिक वर्षका सुरुका महिनामा पुँजीगत खर्च अपेक्षाभन्दा कम हुने र पछिल्ला महिनामा अधिक हुने प्रवृत्तिले बजेट कार्यान्वयनमा समस्या देखिएको छ। संरचनागत र प्रक्रियागत समस्या, आयोजनाको पूर्व तयारीको कमी, योजना बैंकको प्रभावकारी उपयोग नहुनु, आयोजना सञ्चालनमा एकीकृत कानुनको अभाव, अन्तर्निकाय समन्वयको अभाव, ठेक्का व्यवस्थापनका समस्या र सुशासनमा देखिएका समस्याका कारण पुँजीगत खर्चको प्रभावकारिता अभिवृद्धि हुन सकेको छैन।
नीतिगत तथा व्यवस्थापकीय सुधारबाट यस्ता अवरोधहरू हटाई पुँजीगत खर्चको प्रभावकारिता बढाइनेछ। आयोजना कार्यान्वयनलाई शीघ्र बनाउन निर्माण व्यवसायले निर्माण कार्य 2 शिफ्टमा गर्नुपर्ने व्यवस्था गरिनेछ। आयोजनाको अनुगमन कार्यलाई प्रभावकारी बनाउन दैनिक प्रगति विवरण तालुक निकायमा पेश गर्नुपर्ने र तेस्रो पक्षबाट अनुगमन गर्ने व्यवस्था कडाका साथ कार्यान्वयन गरिनेछ। ठेक्का मूल्याङ्कनमा कार्य सम्पन्न गर्ने समयलाई समेत सूचकको रूपमा रहने व्यवस्था मिलाइनेछ। वातावरणीय प्रभाव मूल्याङ्कनको कार्यलाई छरितो रूपमा कार्यान्वयन गर्न प्रारम्भिक मूल्याङ्कनलाई आधार मानी आयोजना कार्यान्वयन अघि बढाउने व्यवस्था मिलाइनेछ। सोको आधारमा थप प्रभाव मूल्याङ्कन र क्षति न्यूनीकरण सम्बन्धी कार्य सम्पादन गर्न आयोजनामा वातावरण विज्ञ रहने व्यवस्था मिलाइनेछ। आयोजना कार्यान्वयन र वातावरणीय प्रभाव न्यूनीकरण सम्बन्धी कार्य समानान्तर रूपमा अघि बढाइनेछ। सो कामको अनुगमन वन तथा वातावरण मन्त्रालयबाट हुने व्यवस्था मिलाइनेछ। आयोजना कार्यान्वयनको प्रभावकारिताको लागि परियोजना क्षेत्रभित्र पर्ने रुख वन कार्यालयको अनुगमनमा परियोजना आफैले कटान गर्ने व्यवस्था मिलाइनेछ। आयोजनाको निर्माण तोकिएको समय र लागतभित्रै सम्पादन हुने गरी एकीकृत अवधारणामा कार्यान्वयन गर्ने गरी अलग्गै विकास सम्बन्धी कानुन तर्जुमा गरिनेछ। राष्ट्रिय गौरवका आयोजना कार्यान्वयन ढाँचा सुधार गरिनेछ। आयोजना कार्यान्वयनका निश्चित कार्यहरूमा लाभग्राहीहरूलाई सहभागी गराउने प्रावधान समावेश गरिनेछ। विभागीय प्रमुख र आयोजना प्रमुखको पदमा कम्तीमा 2 वर्षको लागि आन्तरिक प्रतिस्पर्धाको माध्यमबाट कार्य सम्पादन सम्झौता गरी खटाइनेछ। आयोजना जनशक्ति व्यवस्था खरिद प्रक्रिया जस्ता कार्यको पूर्ण अधिकार परियोजना प्रमुखलाई प्रदान गर्ने व्यवस्था मिलाइनेछ। निर्माण कम्पनीहरूको वार्षिक रूपमा तेस्रो पक्षबाट मूल्याङ्कन गराउने र यस्तो मूल्याङ्कन आयोजना ठेक्का लगाउँदा कम्पनीको कार्यक्षमता मूल्याङ्कनको आधारको रूपमा लिने व्यवस्था मिलाइनेछ। राष्ट्रिय गौरवका पूर्वाधार आयोजनाहरूको अनुगमन स्वतन्त्र विज्ञहरू सम्मिलित तेस्रो पक्षबाट गराउने व्यवस्था मिलाइनेछ। सङ्घीय आयोजनाहरूको अनुगमन सङ्घीय संसदका मान्य सदस्यहरूबाट समेत गर्ने व्यवस्था मिलाइनेछ। प्रशासनिक खर्च कटौती सरकारी निकायका सङ्गठन संरचना र दरबन्दीको पुनरावलोकन गरिनेछ। सङ्घीय निजामती सेवा तथा अन्य सरकारी सेवा कम्तीमा 10% दरबन्दी कटौती गरिनेछ। निजामती तथा सुरक्षा निकायमा प्राविधिक अत्यावश्यक सेवा बाहेक नयाँ दरबन्दी थप गर्ने छैन। सरकारी निकायको चालु प्रकृतिका प्रशासनिक खर्च न्यूनतम 15% घटाउने गरी बजेट कार्यान्वयन गरिनेछ। आगामी आर्थिक वर्ष सरकारी कार्यालयको लागि सवारी साधन खरिद गर्ने कुरा गरिने छैन। मर्दत सम्हार गर्दा समेत सञ्चालनमा नआउने गरी सवारी साधन अनिवार्य रूपमा लिलामी गर्ने व्यवस्था मिलाइनेछ। सार्वजनिक खर्च पुनरावलोकन आयोग 2075 को प्रतिवेदन सार्वजनिक गरी सिफारिस क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। सम्मान्य सभामुख महोदय, सम्मान्य अध्यक्ष महोदय, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 17 खरब 93 अरब 83 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालु तर्फ रु 7 खरब 53 अरब 40 करोड अर्थात् 42%, पुँजीगत तर्फ रु 3 खरब 80 अरब 38 करोड अर्थात् 21.2%, वित्तीय व्यवस्थातर्फ रु 2 खरब 30 अरब 22 करोड अर्थात् 12.8% र प्रदेश तथा स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4 खरब 29 अरब 83 करोड अर्थात् 24% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट रु 12 खरब 40 अरब 11 करोड र वैदेशिक अनुदानबाट रु 55 अरब 46 करोड बेहोर्दा रु 4 खरब 98 अरब 26 करोड न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 2 खरब 42 अरब 26 करोड जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा नपुग हुने खुद रु 2 खरब 56 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। सम्मान्य सभामुख महोदय, सम्मान्य अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2079-80 को राजस्व परिचालनको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। आयातमा निर्भर रहेको राजस्व संरचनालाई परिवर्तन गरी क्रमशः
आन्तरिक राजस्वको हिस्सा बढाउने र राजस्वको दायरा विस्तार गर्ने नीति लिएको छु। बढ्दो सार्वजनिक खर्च आवश्यकता धान्न सक्ने गरी दिगो भरपर्दो र व्यवस्थित कर प्रणालीको विकास गर्न निम्न उद्देश्य हासिल गर्ने गरी राजस्व परिचालन गर्नेछ। दिगो र प्रभावकारी राजस्व परिचालनको माध्यमबाट समुन्नत आत्मनिर्भर तथा सबल अर्थतन्त्रको विकास गर्ने, स्वदेशी उद्योगहरूलाई प्रोत्साहन गर्ने, कराधारको संरक्षण गर्दै करको दायरा विस्तार गर्ने र राजस्व चुहावट नियन्त्रण गर्ने, राजस्व प्रणालीलाई सुदृढीकरण गरी प्रगतिशील, सरल र पारदर्शी अनुमान योग्य बनाउने, व्यावसायिक स्वच्छ र करदाता मैत्री कर प्रशासनको परिचालनबाट कर परिपालना तथा कर सहभागिता अभिवृद्धि गर्ने, राजस्व प्रशासनलाई प्रविधिमती बनाउने। उल्लेखित उद्देश्यहरू हासिल गर्न निम्नानुसार राजस्वका दर सम्बन्धी प्रस्ताव तथा राजस्व परिचालनका कार्यक्रमहरू प्रस्तुत गरेको छु। करको दायरा विस्तार। सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी निकायले स्थायी लेखा नम्बर लिई विद्युतीय माध्यमबाट अग्रिम कर कट्टीको विवरण दिनुपर्ने व्यवस्था अनिवार्य गरिनेछ। नागरिकता तथा राष्ट्रिय परिचय पत्र प्रदान गर्दा कै बखत व्यक्तिगत स्थायी लेखा नम्बर प्रदान गर्ने व्यवस्था कार्यान्वयनमा ल्याइनेछ। नाबालिग नागरिक समेत लगानी र व्यवसायमा संलग्न भएमा उनीहरू जन्म दर्ता वा नाबालिग परिचय पत्र र अभिभावकको परिचय पत्रको आधारमा स्थायी लेखा नम्बर प्रदान गर्ने व्यवस्था मिलाएको छु। नेपालमा काम गर्न श्रम सहमति वा कार्य सहमति प्राप्त गरेका विदेशी नागरिकलाई पारिश्रमिक कर लगायत अन्य करको दायरामा ल्याउन श्रम स्वीकृति तथा भिसा नवीकरण गर्दा स्थायी लेखा नम्बर र कर चुक्ता प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था गरिनेछ। पेशा व्यवसायमा संलग्न व्यक्तिको पेशागत प्रमाणपत्र नवीकरण गर्दा स्थायी लेखा नम्बर र कर चुक्ता प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था गरिनेछ। 4 पाङ्ग्रे सवारी साधन खरिद गर्दा अनिवार्य रूपमा स्थायी लेखा नम्बर पेश गर्नुपर्ने व्यवस्था गरिनेछ। प्रत्यक्ष कर। नेपाल बाहिरबाट विद्युतीय सञ्जालहरूको प्रयोग गरी नेपालभित्र आर्थिक क्रियाकलाप सञ्चालन हुने क्रम बढ्दै गएको सन्दर्भमा त्यस्ता व्यवसाय वा कारोबारलाई करको दायरामा ल्याउने व्यवस्था मिलाएको छु। व्यक्ति वा परिवारको आधारभूत जीवन निर्वाह लगायत दृष्टिगत गर्दै प्राकृतिक व्यक्ति तथा दम्पतिलाई आयकर ऐन 2058ले प्रदान गरेका आयकर छुटको सीमालाई वृद्धि गरी प्राकृतिक व्यक्तिको हकमा रु 5 लाख र दम्पतिको हकमा रु 6 लाख पुर्याएको छु। साथै आयकर प्रयोजनका लागि बिमा प्रिमियम बापत घटाउन पाउने सीमालाई रु 40,000 पुर्याएको छु। 4 पाङ्ग्रे विद्युतीय सवारी साधन उत्पादन वा एसेम्बल गर्ने नयाँ उद्योग स्थापना गरेमा सो उद्योगले कारोबार सुरु गरेको मितिले 5 वर्षसम्म 40% आयकर छुट दिने व्यवस्था गरेको छु। नेपाल बाहिर सफ्टवेयर विद्युतीय सेवा बिजनेस प्रोसेस आउटसोर्सिङ वा यस्तै प्रकृतिका सूचना प्रविधिमा आधारित सेवा प्रदान गरी विदेशी मुद्रा आर्जन गर्ने व्यक्तिलाई सो बमोजिमको आयमा 1% मात्र कर लाग्ने व्यवस्था मिलाएको छु। कोभिड-19 को महामारीबाट प्रभावित साना व्यवसायहरूलाई राहत प्रदान गर्न आर्थिक वर्ष 2078-79 को आयमा वार्षिक 30 लाख रुपियाँसम्मको कारोबार भएका करदातालाई 75% र वार्षिक 30 लाखदेखि 1 करोड रुपियाँसम्मको कारोबार भएका करदातालाई 50% आयकर छुट प्रदान गर्ने व्यवस्था मिलाएको छु। कोभिड-19 को महामारीबाट बढी प्रभावित भएका होटेल, ट्राभल, ट्रेकिङ, चलचित्र व्यवसाय जस्ता पर्यटन क्षेत्रका उद्योगको आर्थिक वर्ष 2078-79 को उद्देश्य बमोजिम व्यावसायिक करयोग्य आयमा 50% कर छुट दिने व्यवस्था मिलाएको छु। कृषि कार्यका लागि आवश्यक पर्ने यन्त्र उपकरण वा पाट पूर्जा उत्पादन गर्ने कृषि औजार कारखाना नेपालमा नै खोल्न प्रोत्साहन गर्न, यस्तो उद्योग स्थापना गरेमा कारोबार सञ्चालन भएको मितिले 5 वर्षसम्म आयकर पूर्ण रूपमा छुट दिने व्यवस्था मिलाएको छु। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा 100 जनाभन्दा बढी नागरिकलाई प्रत्यक्ष रोजगारी प्रदान गर्ने गरी विशेष उद्योग स्थापना गरेमा सो उद्योगले कारोबार सुरु गरेको मितिले 15 वर्षसम्म आयकर पूर्ण रूपमा छुट दिने व्यवस्था मिलाएको छु। साहित्यिक लेख वा रचनाको रोयल्टी स्वरूप प्रदान हुने लेखकहरूमा 1.5% मात्र अग्रिम कर कट्टी हुने व्यवस्था मिलाएको छु। अप्रत्यक्ष कर। उत्पादनमूलक उद्योगहरूले पैठारी गर्ने कच्चा पदार्थको भन्सार दर तयारी माल वस्तुको भन्सार दर भन्दा कम्तीमा
तह कम गर्ने नीति अनुरूप त्यस्ता मालवस्तुको भन्सार महसुलमा केही परिवर्तन गरेको छु। साथै विलासिताका सामानहरूको आयातलाई निरुत्साहित गर्न भन्सार महसुल, अन्तशुल्क लगायत पैठारीमा लाग्ने करका दरमा बढोत्तरी गरेको छु। नेपालमा 4 पाङ्ग्रे सवारी साधन उत्पादन वा एसेम्बल गर्ने उद्योग स्थापना गरेमा सवारी साधन उत्पादनका लागि चाहिने पाटपुर्जा वा कच्चा पदार्थको आयातमा उद्योग विभागको सिफारिसमा 50% अन्तशुल्क छुट दिनुका साथै भन्सार महसुलमा समेत 25% छुट दिने व्यवस्था मिलाएको छु। यसैगरी विद्युतीय रिक्सा, विद्युतीय मोटरसाइकल वा स्कुटर उत्पादन गर्ने उद्योगले प्रयोग गर्ने कच्चा पदार्थ वा पाटपुर्जामा 1% मात्र भन्सार महसुल लाग्ने व्यवस्था मिलाएको छु। स्यानिटरी प्याडको आयातमा लाग्दै आएको भन्सार महसुलमा 90% छुट प्रदान गर्ने व्यवस्था गरेको छु। नेपालमा नै स्यानिटरी प्याड उत्पादन गर्ने उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थको आयातमा 1% मात्र भन्सार महसुल लाग्ने गरी भन्सार दरमा उल्लेख्य छुट प्रदान गर्ने व्यवस्था मिलाएको छु। सरकारी वा सार्वजनिक निकायले स्वीकृत कार्यक्रम बमोजिम वितरण गर्ने स्यानिटरी प्याड अनिवार्य रूपमा स्वदेशी उत्पादन खरिद गर्नुपर्ने व्यवस्था गरिनेछ। कृषि उत्पादनको ढुवानी तथा बजारीकरणमा सहयोग पुर्याउन स्थानीय तहले 1वटा कृषि एम्बुलेन्स वा ढुवानी साधन खरिद गरेमा उक्त साधनको पैठारीमा लाग्ने भन्सार महसुल पूर्ण रूपमा छुट दिने व्यवस्था मिलाएको छु। कृषि सहकारीले कृषिजन्य उत्पादन ढुवानी गर्न खरिद गर्ने 1 थान ढुवानी साधनको आयातमा लाग्ने भन्सार महसुल 50% छुट प्रदान गर्ने व्यवस्था गरेको छु। सामुदायिक तथा सार्वजनिक विद्यालयहरूले खरिद गर्ने बढीमा 2वटा स्कुल बसको आयातमा लाग्ने भन्सार महसुलमा 75% छुट गर्ने व्यवस्था मिलाएको छु। अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सहायक सामग्रीहरूको उत्पादन गर्ने उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थको भन्सार महसुलमा उद्योग विभागको सिफारिसमा पूर्ण छुट दिने व्यवस्था मिलाएको छु। अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्ने युरिन ब्यागमा भन्सार महसुल पूर्ण रूपमा छुट दिने व्यवस्था गरेको छु। नेपाली मदिराको विश्व स्तरमा ब्रान्डिङ गरी निकासी प्रवर्धन समेतमा सहयोग पुर्याउन गुणस्तरीय र उच्च कोटिको मदिरा उत्पादनका लागि व्हिस्कीको माल्ट मेचुरेसन गर्न सक्ने व्यवस्था मिलाएको छु। गैरकर औपचारिक माध्यमबाट विप्रेषण पठाउने वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकलाई राहदानी नवीकरण, कन्सुलर सेवा तथा श्रम स्वीकृति नवीकरण बापत लाग्ने शुल्क वा दस्तुरमा 50% छुट दिने व्यवस्था गरिनेछ। एउटै व्यक्तिले 1 भन्दा बढी घर वा अपार्टमेन्ट खरिद गरेमा प्रत्येक थप घरको रजिस्ट्रेसन पास गर्दा 100% थप रजिस्ट्रेसन दस्तुर लाग्ने गरी आवश्यक व्यवस्था गरिनेछ। गैर करको दायरालाई लागत प्रभावी हुने गरी समयानुकूल परिमार्जन गरिनेछ। राजस्व चुहाड नियन्त्रण सघन र प्रभावकारी अनुगमन मार्फत राजस्व चुहाडलाई नियन्त्रण गर्न र करदातालाई सहजीकरण गरी कर सहभागिता वृद्धि गर्न आगामी आर्थिक वर्ष 2079-80लाई बजार अनुगमन वर्षको रूपमा मनाइनेछ। अन्य व्यक्तिका नाममा व्यवसाय दर्ता गरी कर छली गर्ने प्रवृत्ति समेत देखिएको हुँदा यस्तो कार्यलाई निरुत्साहित गरिनेछ। व्यवसाय सञ्चालनका सम्बद्ध विवरणहरू बायोमेट्रिक प्रणालीमा अद्यावधि गर्नेछ। नेपाल आयल निगमसँग समन्वय गरी पेट्रोल पम्पलाई अनिवार्य रूपमा रियल टाइम आधारित विद्युतीय बिजक जारी गर्ने व्यवस्था क्रमशः लागू गर्नेछ। हाल बियर उत्पादन गर्ने प्रतिष्ठानहरूमा मात्र फ्लोमिटरको व्यवस्था रहेकोमा वाइन तथा मदिरा उत्पादन गर्ने प्रतिष्ठानहरूमा समेत फ्लोमिटर जडान गर्नुपर्ने व्यवस्था गरिनेछ। राजस्व प्रणाली र कर प्रशासनमा सुधार अन्तर्राष्ट्रिय व्यापारलाई थप वस्तुनिष्ठ तथा यथार्थपरक बनाउन विश्व भन्सार सङ्गठनद्वारा परिमार्जित हार्मोनाइज वस्तु वर्गीकरण तथा साङ्केतिकरण प्रणालीको 7औं संस्करण 2022 कार्यान्वयनमा ल्याइनेछ। सूचना प्रविधिको विकाससँगै कर प्रणालीमा पछिल्लो समयमा देखिएका अवसर र चुनौतीहरू सम्बोधन गर्न आवश्यक संरचनागत कानुनी व्यवस्था गरिनेछ। सङ्घ प्रदेश र स्थानीय तहको क्षेत्राधिकारमा रहेको करको प्रशासन तथा सङ्कलन कार्यलाई व्यवस्थित गरी दोहोरोपन हुन नदिन अध्ययन गरी आवश्यक प्रबन्ध गरिनेछ। अन्तशुल्कजन्य वस्तु उत्पादन गर्ने भौतिक नियन्त्रणमा रहेका प्रतिष्ठानलाई विद्युतीय माध्यमबाट समेत अनुगमन तथा नियमन गर्ने प्रणालीको विकास गरिनेछ। प्रमुख भन्सार कार्यालयहरूमा हस्तक्षेपकारी निरीक्षण उपकरणको प्रयोग गरी भेहिकल स्क्यानिङ लगायत सेवा सुरु गर्नेछ। निकासी वा पैठारी सङ्केत नम्बर एक्जिम कोड लाग्नु
लिनुपर्ने वर्तमान कानुनी व्यवस्थालाई पुनरावलोकन गरी अन्तर्राष्ट्रिय व्यापार सहजीकरणमा थप योगदान गर्दै व्यवसायहरूलाई अझ बढी उत्प्रेरणा हुने गरी एवं लगानीका लागि स्रोत परिचालनमा समेत योगदान पुग्ने गरी आवश्यक व्यवस्था गर्नेछ। आगामी आय वर्षभित्र आय विवरण बुझाइ कर चुक्ता गरेका सबै किसिमका करदाताहरूले आफ्नो कर चुक्ताको प्रमाणपत्र स्वयं प्रिन्ट गर्न सक्ने प्रणालीको विकास गर्नेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, आर्थिक वर्ष 2077-78 को यथार्थ खर्च, वार्षिक वर्ष 2078-79 को संशोधित अनुमान र आर्थिक वर्ष 2079-80 को अनुमानित आय व्ययको विवरण अनुसूचीमा उल्लेख गरेको छु। विषयगत मन्त्रालयको चालु आर्थिक वर्षको प्रगति विवरण साथै प्रस्तुत गरेको छु। अन्तर्राष्ट्रिय विकास साझेदारबाट प्राप्त हुने प्राविधिक सहायता तथा अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाबाट परिचालन हुने सहायता सम्बन्धी विवरण समेत भिन्दै प्रस्तुत गरेको छु। मैले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को बजेटको कार्यान्वयनबाट उच्च आर्थिक वृद्धि हासिल हुने, कृषि क्षेत्रको रूपान्तरणको आधार निर्माण हुने, खाद्य वस्तुमा आत्मनिर्भरतातर्फ उन्मुख हुने, निर्यात प्रवर्धन हुने, व्यापार घाटा न्यून हुने, आधारभूत पूर्वाधार निर्माण हुने, सामाजिक क्षेत्रमा लगानीको माध्यमबाट गुणस्तरीय र जीवनोपयोगी शिक्षा तथा आधारभूत स्वास्थ्य सेवाको पहुँच वृद्धि हुने, बहुआयामिक गरिबीमा कमी आउने, सामाजिक सुरक्षाका कार्यक्रम मार्फत सामाजिक न्यायको जग मजबुत भई समाजवाद उन्मुख अर्थतन्त्रको आधार तयार हुनुका साथै न्यायपूर्ण समाज निर्माणमा योगदान पुग्ने अपेक्षा लिएको छु। कृषि र उद्योग क्षेत्रको विकास, ट्रान्समिसन लाइन विस्तार, विमानस्थल तथा पर्यटन पूर्वाधारको विकास, सडक, विद्युत, सिँचाइ आयोजनाहरूका निर्माण र सूचना प्रविधि सम्बन्धी आयोजनाहरूको कार्यान्वयनबाट आर्थिक विकासको आधारशिला निर्माण हुने अपेक्षा राखेको छु। प्रस्तुत बजेटको कार्यान्वयनबाट कृषि तथा वन, पर्यटन, उद्योग, विद्युत र सेवा लगायतका क्षेत्रमा उल्लेख्य मात्रामा रोजगारी सृजना हुनेछ। अर्थतन्त्रमा सिर्जना भएको गतिशीलता, पुनरुत्थान, निजी क्षेत्रको उत्साहप्रद लगानी र सरकारद्वारा आर्थिक तथा सामाजिक क्षेत्रमा गरेको लगानीबाट आगामी आर्थिक वर्ष 8% आर्थिक वृद्धि हुने अपेक्षा राखेको छु। नेपाल सरकारले लिएको आर्थिक वृद्धि र समष्टिगत आर्थिक स्थायित्व सहितको सन्तुलित आर्थिक नीतिले संस्थागत विकास सहितको दिगो विकासको आधार सिर्जना हुनेछ। उल्लेखित आर्थिक वृद्धि हासिल गर्न र समष्टिगत आर्थिक स्थायित्व कायम गर्न मुद्रास्फीतिलाई 7% सीमित राख्ने गरी नेपाल राष्ट्र बैंकले मौद्रिक नीति तर्जुमा गर्नेछ। विश्व अर्थतन्त्रमा देखिन सक्ने उतार चढाव र अस्थिरतालाई इन्धनको मूल्यमा आउन सक्ने अस्वाभाविक वृद्धि र जलवायु परिवर्तन तथा प्रकोपको जोखिमले बजेट कार्यान्वयनमा प्राप्त हुने प्रतिफलमा असर पुर्याउन सक्छ। वित्तीय जोखिम पहिचान, अनुगमन र व्यवस्थापन गरी वित्तीय जोखिम न्यून गरिनेछ। समष्टिगत आर्थिक स्थायित्व, राजस्व प्राप्ति, खर्च व्यवस्थापन, ऋण व्यवस्थापन, सार्वजनिक संस्थान व्यवस्थापन र वित्तीय क्षेत्रका जोखिम व्यवस्थापन गरी जोखिम न्यून गरिनेछ। माथि उल्लेखित आर्थिक तथा सामाजिक विकास सम्बन्धी लगानी तथा कार्यक्रमहरूको कार्यान्वयनबाट नेपाली नागरिकहरूको आय स्तर वृद्धि हुने, जीवनस्तरमा सुधार आउने, हरेक नागरिकमा अन्तर्निहित क्षमता र सम्भावना प्रस्फुटनका लागि मार्ग प्रशस्त हुने अपेक्षा लिएको छु। प्रस्तुत बजेट तर्जुमाका क्रममा प्राप्त मार्गदर्शनका लागि सम्माननीय राष्ट्रपति, सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, प्रतिनिधि सभाका सम्माननीय सभामुख, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षप्रति हार्दिक सम्मान एवं आभार व्यक्त गर्दछु। मैले सम्मानित संसदमा पेश गरेको बजेटका सिद्धान्त र प्राथमिकतामा छलफल गरी सुझाव प्रदान गर्नु भएकोमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका मान्य सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। बजेट तर्जुमा प्रक्रियामा अमूल्य सुझाव प्रदान गर्ने राजनीतिक दल, संसदीय समिति, अर्थविद, निजी क्षेत्र तथा सहकारी क्षेत्र, नागरिक समाज तथा सञ्चार जगतलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। देशको आर्थिक सामाजिक विकासको लागि कर तिरी योगदान पुर्याउनु हुने सबै करदाता एवं निजी क्षेत्र र निरन्तर रूपमा नेपाललाई सहयोग पुर्याउने विकास साझेदारहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस बजेटको कार्यान्वयनमा सबैको सहयोग रहने विश्वास लिएको छु। अन्त्यमा सबै नेपाली दिदी बहिनी तथा दाजुभाइहरूलाई नेपालको विकास प्रयास र नेपाली नागरिकको जीवनस्तरमा उल्लेखनीय रूपमा परिवर्तन ल्याउन एकजुट हुन समेत हार्दिक अनुरोध गर्दछु। सम्मान्य सभामुख महोदय, सम्मान्य अध्यक्ष महोदय, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको कुरालाई समायोजन गरी मूल्य घटाउनेतर्फ पनि व्यवस्था गर्ने कुरा म यहाँ राख्दै मेरो आफ्नो भनाइलाई यो प्रस्तुतिलाई म अन्त्य गर्छु। धन्यवाद।
माननीय सदस्यहरू,